हे प्रभु यो सबै ठिकठाक गर्ने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको किनभने तपाईँ महान परमेश्वर, आज सम्भवका परमेश्वर हुनुहुन्छ, असम्भवका तपाईँ कहिले पनि हुनुहुन्न। त्यसकारण आज तपाईँ परमेश्वरले नै यी सबै रोग कष्टहरू हटाइकन हामीलाई पनि प्रभु फेरि पनि तपाईँले दिनुभएको सेवा छ, यो सबै पुरा गर्दै जान सकौँ र प्रभुजी आउने दिनमा हे प्रभु आउने सामने भेट भइकन फेरि पनि आफ्नो आफ्नो सेवाकै पुरा गर्न सकौँ अनि बिन्ती प्रार्थना छ। आजको दिनमा हामीलाई साँझपख जुन सेवा दिनुभएको छ धन्यवाद दिन्छौँ। प्रभु तपाईँ महान परमेश्वरले सेवाको सुरुदेखि अन्तैसम्म हजुरको उपस्थिति भइकन सहायता उद्धार गरी भारी आशिष हामीलाई दिइबक्सनुहोस्। रहेको समय हजुरको हातमा दिइहाल्दै धन्यवाद बिन्ती प्रार्थनालाई महान मुक्तिदाता प्रभु यीशु मसीहको नाम चढाउँछौँ। स्वर्गीय पिताले सुनि ग्रहण गर्नुहोस्। आमेन। आमेन। अब फेरि रिक्वेस्ट छु हाम्रो प्रकाश भाइलाई दुईटा गीत अझै छानिदिनु। तपाईँले नै त्यहाँनिर कसलाई लाउनुको छ, दुईटा गीत गाइदिनुहोस्। एउटा जोङ्खाको अनि एउटा चाहिँ अरू जुन भए पनि प्रकाश भाइले गरिदिनुहोस् भाइ। हुन्छ अङ्कल। त्यसो भने हामी माम्रेबाट आउनुभएको हाम्रो ठुलो दाजुलाई हामी अनुरोध गर्छौँ। ठुलो दाजु लालचन दाजु, तपाईँले माइक अन गर्नुहोस् त। लालचन जुजो हजुर। जेम्स दाजु हजुर, तपाईँको क्यामेरा पनि अन गर्नु पर्यो। हजुर हुन्छ, क्यामेरा पनि अन गरिदिनुहोस् कि। अनि एउटा गीत हजुर। हेलो सुन्नुहुँदैछ भाइ? हजुर हजुर दाजु भन्नुहोस्। हेलो हजुर हजुर सुन्दैछ दाजु। हामी ठुलो सियोनको पछाडि खण्डबाट अतिरिक्तबाट 21 नम्बर गाउनेछौँ। सबै गाउँदिनँ म, अन्त अब सबै गाउनु पनि धेर त छैन। 21 नम्बर सङ नम्बर 21 पछाडिबाट। सङ नम्बर 21 हुन्छ जुजु। तिमीहरू आफ्नो विषयमा होशियार बस, शारीरिक जीवनका तिमीहरूले वाक्य व्यक्त परिदेला है। बासु चाहिँ त्यो दिन बासु चाहिँ त्यो दिन तिमीहरूको आत्मिक आँखा चकिलो परेर मेरो बोलावट रहस्य बुझ्यो भने, तिमीहरूको आत्मिक आँखा चकिलो परेर मेरो बोलावट रहस्य बुझ्यो भने, ठोक्कर कहिले खाने छैनौ, मलाई कहिले नगर्ने छैनौ, ठोक्कर कहिले खाने छैनौ, मलाई कहिले नगर्ने छैनौ। तिमीहरू आफ्नो विषयमा होशियार बस, शारीरिक जीवनका बिक्री
तिमीहरूले वाचा भेटका गरिदिन है वासुदै त्यो दिन वासुदै त्यो दिन तिमीहरूलाई दसैँ दिन मात्र हुनेछ प्रिय मृत्यु समानै विश्वास जरायो भने तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ प्रिय मृत्यु समानै विश्वास जरायो भने जीवनको मुकुट महिमाको मुकुट आदरको मुकुट दिनेछु जीवनको मुकुट महिमाको मुकुट आदरको मुकुट तिमीहरू आफ्नो विषयमा होशियार बस शारीरिक जीवनका बिक्रीहरूले वाचा भेटका गरिदिन है वासुदै त्यो दिन वासुदै त्यो दिन तिमीहरू अन्तिम दिनमा मर्माउने आत्माहरू प्रशस्तै तिमीलाई पनि भर्खर जागेनौ भने अन्तिम दिनमा मर्माउने आत्माहरू प्रशस्तै तिमी मेरो वचनमा रहिरह्यो भने कहिले दुःखमा पर्ने छैनौ मेरो वचनमा रहिरह्यो भने कहिले दुःखमा पर्ने छैन तिमीहरू आफ्नो विषयमा होशियार बस शारीरिक जीवनका बिक्रीहरूले वाचा भेटका गरिदिन है वासुदै त्यो दिन वासुदै त्यो तिमीहरू राम चाँडै आउँदैछु मेरीलाई लिन तिमीलाई लाने तयार फर्क्यो भने राम चाँडै आउँदैछु मेरीलाई लिन तिमीलाई लाने तयार फर्क्यो भने मेरो सिंहासनमा तिमीलाई बसाउँछु सबै कुराको अधिकार दिन्छु मेरो सिंहासनमा तिमीलाई बसाउँछु सबै कुराको अधिकार दिन्छु तिमीहरू आफ्नो विषयमा होशियार
ल अब हामी अर्को एउटा लास्ट एउटा गीत यहाँ हाम्रो भाइ जोसेफले कम्पोज गर्नुभएको गीत, जुन गीत चाहिँ यहाँनिर हाम्रोमा युथमा हामीले यहाँ थिम्पू माउन्ट सिनाईमा सिकेको पनि थियो। आराधनाको गीत रहेछ जोङ्खामा। अनि त्यो गीत हामीले यहाँनिर ब्रदरले रेकर्ड पनि गर्नुभएको छ। कसै एकजना हाम्रो बाहिरको एकजना छिलिप है एउटा फरेनरको सहायताद्वारा हामीले यहाँनिर ब्रदरले रेकर्ड पनि गर्नुभएको छ। त्यो पछि हामी लिङ्क पठाउँछौँ तपाईँहरूलाई। एउटा जोङ्खा गीत आराधना गीत छ। हजुरहरूले यसबाट पनि आशिष लिनुहोस्। ल हाम्रो ब्रदरहरूले त्यसपछि चाहिँ बाइबल कोरस सधैँ हामी 3टा भाषामा गाउने थियौँ, नेपाली, हिन्दी, इङ्ग्लिस। अनि आज चाहिँ जोङ्खामा पनि त्यही यसलाई चाहिँ हाम्रै त्योलाई कोरसलाई चाहिँ एक्ज्याक्टली एकदम टाइम मिस्टेक नगरिकन जोङ्खामा पनि ट्रान्सलेट गरेको छ र त्यसलाई पनि आज हामी यहाँनिर आज हामी तपाईँहरूको माझमा हामी यहाँ गाउनेछौँ। सुन्नुहुँदैछ अङ्कल? डेभिड अङ्कल राम्रो सुन्नुहुँदैछ? सुन्दैछौँ भाइ, सुन्दैछौँ। राम्रो सुन्दैछ भाइ, राम्रो सुन्दैछ।
हजुर यो गीत चाहिँ आज आराधनामा गाउने खालको गीत हो जसरी प्रभु यीशु ख्रीष्टले हामीलाई कसरीकन उहाँले हाम्रो पापबाट छुटकारा दिनुभयो र भनिकन हामीले उहाँलाई धन्यवाद धन्यवाद भनिकन हिँडेर भनेको चाहिँ हाम्रो हृदयबाट नै हाम्रो प्रभु यीशु ख्रीष्टलाई धन्यवाद भनेको हो। कतिजनाले है आज बुझ्नु नपाए तापनि आज यसो हामीले यो जोङ्खा गीत सुन्दाखेरि बडो मजाको गीत बनाउनु भएको छ ब्रदरहरूले। आज प्रभु यीशु ख्रीष्टले हामीलाई पाप चाहिँ हाम्रो पापहरू चाहिँ आज माथि नर्थदेखिको तल साउथसम्म है जहाँबाट इस्टबाट वेस्टसम्म यति लम्बाइ हाम्रो पाप हाम्रो जीवनमा भए तापनि हामीलाई के गर्नुभयो उहाँको रगतले छुटकारा दिनुभयो। प्रभु यीशु ख्रीष्टलाई धेरै धन्यवाद हृदयबाट धन्यवाद भन्ने शब्दहरू यहाँनिर लगाएको रहेछ। यो युट्युबमा पनि रेकर्ड गरिकन लगाउनु भएको छ ब्रदरहरूले। यसको लिङ्कहरू हामी तपाईँहरूलाई पठाउनेछौँ। ल अब हामी बाइबल पढोस् नि अङ्कल चारवटा भाषामा। हजुर बाइबल पढोस् ल चारवटा भाषामा। लास्टको जोङ्खामा पनि आउँछ। लास्टको चाहिँ ब्रदरहरूले यहाँ ट्रान्सलेट गर्नुभएको छ। लास्टको चाहिँ जोङ्खामा पनि छ। हामी बाइबल उठाइकन बाइबल पढ्छौँ अनि त्यहाँबाट अङ्कलले नै फर्केर उहाँ तपाईँले नै लिनुहुन्छ। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढेर मानव दिनदिन जीवनमा आनन्द छ। वो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारी पुस्तक बाइबल, पढ़ो रोज पढ़ो राम खतरा कोई हो। वो दुनिया में सबसे प्यारी पुस्तक बाइबल, the best book to read is the Bible, the best book to read is the Bible. Read it daily and again, it will help you all the way. The best book to read is the Bible. Go on and tell me, preach you the Bible. Go on and tell me, preach you the Bible. You can't be given to any other thing you know. You go on and tell me, preach you the Bible. हुन्छ हुन्छ। अब हामी अब सबैजना एकदमै आफ्नो आफ्नो मोबाइललाई म्युटमा राखिदिनुहोस् अनि हाम्रो प्रभुको दास ब्रदर किन्लेबाट हामी प्रभुको वचनलाई सुन्नेछौँ। अङ्कल तपाईँले अनम्युट गर्नुहोस्। किले अङ्कल? हजुर हजुर अहिले सुन्दैछ। हजुर अङ्कल। अब हजुर अब सुनेन भने बस सुनेन भने आउनुहोस् ल हजुर। हुन्छ अङ्कल हुन्छ। किनभने म चाहिँ गएको हुन्छु कि फेरि तपाईँहरू सुन्दैन भने के फाइदा भएन कि ल गर्दाखेरि तपाईँहरू सुन्नु भएन भने भाइ प्रकाशले ल अङ्कल सुनेन भने हाल्नुहोस् ल। हुन्छ अङ्कल हुन्छ। भने हाल्नुहोस् ल। हुन्छ। के अरे शरम नमान्दिकन भने हाल्नुहोस्। अब ल अब हामी यहाँ रेहोबोट मल्ली परेको तर्फबाट जो यहाँ अनलाइनको यो सेवा मसो सबैलाई जय मसीह छ। सुन्दैछ क्या हो? जय मसीह। जय मसीह अङ्कल सुनिरहेको छ। तपाईँले कन्टिन्यू बोल्नुहोस् कि तपाईँले कन्टिन्यू बोल्नुहोस्। बाइचान्स सुनेन भने चाहिँ हामी यहाँबाट भनिहाल्छु तपाईँलाई, नभए भने चाहिँ चुप लाएर बस्यो भने तपाईँले सुन्यो भनेर। रेहोबोट मल्ली परेको तर्फबाट जो अनलाइन मसो सबैको लागि जय मसीह छ है ल। जय मसीह छ। अनि विशेष गरिकन अब कतिजनाले अब कुरा पनि सुनेको छु कि ल हाम्रो यहाँ गेलेपोको रेहोबोट मल्ली परेको अब 5 जना 6 जना मात्रै रहेछ अनलाइनमा भन्ने कुराहरू पनि हामीले सुन्नु सक्दैछौँ कि किनभने हाम्रो यहाँ चाहिँ कतिजनाको मोबाइल यस्तो खालको छैन हो। यिनीहरूले अब
पैसाको लालचले गर्दाखेरि पैसाको लोभले गर्दाखेरि यो गरेको होइन। कतिजनाले बाकोली चलाउनु जान्दैन, अब चलाउनु जान कतिजनाको यो यस्तो खालको मोबाइल नै छैन कि गर्दाखेरि यस्तै होइन ल, यस्तो नसोध्नुहोस्। अनि सबभन्दा पहिला वचनमा जानु पहिला, मेरो टेस्टिमोनी जानु पहिला, टेस्टिमोनी प्लस गोस्पल भनेर लेखेको रहेछ कि गर्दाखेरि मेरो टेस्टिमोनी र गोस्पलमा जानुभन्दा पहिला अब आज हामीलाई मौका तपाईँहरू दिनुभयो हो, मण्डलीले हामीलाई रेहोर मणिपुरीलाई दिनुभयो, हामी रेहोर मणि मिलिकन तपाईँहरूलाई धन्यवाद चढाउँदैछौँ कि ल। अनि फेरि पनि विशेष गरिकन किन हामीले जङ्ग गीत गाएको तपाईँहरू कतिजना सोध्दैछ होला हो, कतिजना तपाईँले यो प्रश्न पनि गर्दैछ होला सुन्नेहरूले नि, किन चाहिँ जङ्ग गीत गाएको, कहाँबाट पायो होला नि यो कुराहरू, कहाँबाट प्रार्थना गरेर कि बा भन्ने कुराहरू प्रश्न पनि हुन्छ कि ल। यो जङ्ग गीत चाहिँ हामीले बहुत पहिलादेखि नै हामीले भनेको कुरा हो। यो चाहिँ कहाँबाट हामीले अनुमति पायो भने हाम्रो डानियल दाजु र सम्बा दाजुबाट हामीले पाएको हो। अन्त डानियल दाजु र सम्बा दाजु भन्नुभयो भोटानको यो जङ्गको गीत पनि बनाउनु पर्छ भनेर हो। यसो पनि हामीले भन्यो ल यसो पनि भएर दाजु हाम्रो लागि प्रार्थनामा याद गरिदिनुहोस् भनेर प्रार्थना साइडले बनाउनु भएको गीतहरू हो। अझै फेरि पनि तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस् हो। हाम्रो भाइ बहिनीले अझै कोसिस गर्दैछ बनाउनु लागि हो, 2-3वटा त बनाइ सक्यो हो, कोसिस गर्दैछ। यसको लागि तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस् ल हजुर, प्रार्थनामा याद गरिदिनुहोस्। अनि फेरि पनि अर्को प्रश्न छ एउटा, लास्ट हामीले जङ्गबाट बाइबल कोर्स पनि गयौँ, बाइबल कोर्स गयो। बाइबल कोर्स चाहिँ हामीले पनि तपाईँले सोध्दैछ होला अरे बाइबल कोर्स त कहिले पनि गएको छैन त, अन्त कहाँबाट चाहिँ पायो, कहाँबाट अनुमति पायो भन्दाखेरि यो अनुमति चाहिँ सबभन्दा पहिला कहाँबाट पायो भने हामी दाजुसम्मबाट पाएको हो। माथि थिम्पूमा दाजुसम्म लास्ट इयर होला, त्यतिखेर मोहन दाईसम्मसँग जानुभएको थियो हो, उहाँसँग म पनि सँगसँग गएको थियो हो। भुटानबाट पुरा पुनः यस्तै उहाँले सबै भिजिट गर्दै त्यतिखेर मोहन थियो। जब दाजुसम्म चाहिँ माथि थिम्पू पुग्दाखेरि चाहिँ वचनको टाइममा चाहिँ दाजुसम्मले भन्नुभयो हो, वचनमा भन्नुभयो किन चाहिँ आफ्नो के अरे देशमा चाहिँ एउटा जङ्गको बाइबल कोर्स त बनाउनु पर्छ नि हो, किन नबनेको भनेर दाजुसम्मले भन्नुभयो। गर्दाखेरि दाजुसम्मले चाहिँ हामीलाई चाहिँ एकदम हाम्रो दिमाग खोलाइदिनु भयो, यो त पक्का कुरा हो, यो त बनाउनु पर्ने कुरा हो भनेर। त्यही नै कि यो पनि हाम्रो भोटान जिम्मेवारी मण्डलीसँग मैले प्रश्न गरेको छु है, मैले सल्लाह लिएको छु। अब दाजुले यसो भन्दैछ अब के गर्नुपर्ने होला नि, बनाउँ कि नबनाऊ, अरे किन यो त एकदमै राम्रो हो ब्रदर, किन यो राम्रो बनाउनु भनेर हो। त्यही नै कि चाहिँ मैले चाहिँ हाम्रो भाइ बहिनीलाई मैले सल्लाह लिएँ हो। हामी प्रार्थना गर्दैछौँ, अनुमति पाएको छ, गर्दाखेरि बाइबल कोर्स पनि हामी जङ्गबाट गाउनु कोसिस गर्नुपर्छ भनेर, बनाउनु पर्छ भनेर मैले चाहिँ अन्त यो भाइ बहिनीलाई मैले यो कुरा गरेको हो। अनि यसपालि 2020 को यो के अरे यो 31 को सेवाको हामीले उतै डेम्सी नरममा गर्दाखेरि पनि हामीले गीत पनि जङ्गबाट गायौँ हो। अनि त्यहाँदेखि बाइबल कोर्स पनि हामी जङ्गबाट गायौँ ल हजुर। गर्दाखेरि यो चाहिँ मैले सफा गर्नु भएको नै हो, किन तपाईँहरू कतिजनाले यस्तो प्रश्न आउँछ कि ल जङ्गबाट गीत गाए आज हो, कहिले पनि नगाएको आज गायो हो, बाइबल कोर्स पनि जङ्गबाट गाउँदैछौ त किन होला भने प्रश्न गर्छौ होला भनेर चाहिँ यो चाहिँ मैले चाहिँ सफा गर्नु भएको। बुझ्नुभयो, अब बुझ्नुभयो, सुन्दैछ होला हजुर अङ्कल, सुनिरहेको छ अङ्कल। ए सुन्दैछ, ओके ल ल सुन्दैछ। अब ल आउनुहोस्, अब सबभन्दा पहिला अब हामी सानो वचन एउटा हेरौँ। पहिला हामी कसलाई मलाई मद्दत गर्ने, एउटा नेपालीबाट मलाई मद्दत गर्नुपर्छ है ल हजुर। फिलिपीमा आउनुहोस् त, फिलिपी पुस्तकमा आउनुहोस्, फिलिपी पुस्तक फिलिपी किताबको 4:9 पढाइदिनुहोस् एकजनाले। जुन कुराहरू तिमीहरूले सिक्यौ ग्रहण सिक्यौ, एकछिन बहिनी हाम्रो रायल बहिनीले छैन, त्यहाँदेखि ग्रहण गर्यौ, सुन्यौ, ममा देख्यौ ती कुराहरू गर। अनि शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ। अनि अर्को आउनुहोस् त फेरि पनि हामी दोस्रो कोरिन्थियनमा आउनुहोस्, 2 कोरिन्थियन च्याप्टर 9:15 पढाइदिनुहोस्। यो पनि जस्तो लेखिएको छ होइन, 2 कोरिन्थियन च्याप्टर 9:15 परमेश्वरलाई
उहाँको बयान गरेर नसकिने उहाँको बयान गरेर नसकिने दानका निम्ति धन्यवाद होस्। दानका निम्ति धन्यवाद होस्। अब सुरुवात थियो कहाँबाट फिलिपी 4:9 अनि लास्टमा चाहिँ फेरि दोस्रो कोरिन्थी 9:15 पाठ मैले पाउनु साह्रो कठिन लाग्यो मलाई हो, कठिन लाग्यो। अनि हाम्रो लागि यसपालि डेट 11 फ्राइडेको बेलुका 6 बजीको लागि चाहिँ अब मण्डलीले हामी यहाँ यो के अरे मौसिनाले अब मण्डली बनाउँ न हो, हाम्रो यहाँ गेलफुको लागि दिनुभएको रहेछ हो। अब चाहिँ बार चाहिँ हामीले गर्नुपर्छ भनेर दिनुभएको रहेछ हो। गर्दाखेरि हामी काउन्सिलरहरू एकदम सल्लाह गऱ्यौँ हो, सल्लाह गऱ्यौँ। म बाटो भएर म दिन्छु मैले भनेको छैन हो, म दिन्छु भनेको छैन। हामी काउन्सिलरसँग हामी बातचित गयो, सल्लाह भयो हो, सल्लाह गऱ्यो। अब के गर्नु ब्रदरहरू भाइहरू के गर्नु, अब त यो के अरे फ्राइडेमा त हाम्रो रेहको रहेछ भन्दाखेरि त्यतिखेर हाम्रो काउन्सिलर भाइहरू मलाई के भन्यो भने नि अब किन दाजु तपाईँले नि दिनुपर्छ भन्नाले, होइन नि हो तपाईँले ट्राई गर्नुहोस् कोसिस गर्नुहोस् भन्दाखेरि त होइन तपाईँले नि दिनुपर्छ भन्नाले कि त्यहाँदेखि कर लाग्यो। त्यो कर लागेको कारणले गर्दाखेरि त्यहाँदेखि यस पनि मेरो लागि प्रार्थनामा चाहिँ एकदमै जोर गर्नुहोस् है भनेर मैले यो कुराहरू बताएँ। अनि त्यहाँदेखि मलाई चाहिँ कस्तो कहाँबाट मैले मेरो टेस्टिमोनी कहाँबाट सुरुवात गर्नु। अब टेस्टिमोनी भन्दा गवाई त थुप्रो छ मेरो, भने मैले 3-4 घन्टामा नसक्नेको गवाई छ हो, गवाई छ। कहाँबाट सुरु गर्ने, मेन कुराहरू कहाँबाट सुरु गर्ने भनेर हो। अब मैले वचन खोज्यो, एक दिन खोज्यो, मन्डेमा खोज्यो, मन्डेमा मैले वचन पाएन, ट्युसडेमा खोज्यो, जब वचन पाएन भने गवाई पनि नआउँदैछ, कहाँबाट सुरु गर्ने भनेर मलाई केही पनि नआउँदैछ। ट्युसडेमा खोज्यो पाएन, वेडनेसडेमा खोज्यो पाएन हो। वेडनेसडेको बेलुका चाहिँ मलाई चसँग याद आयो यो वचन आयो, यो वचनलाई याद आयो यहाँबाट चाहिँ सुरुवात गर्नु भनेर हो। यहाँबाट फिलिपी 4:9 पाठबाट सुरु गर्नु, आधार पाठ चाहिँ तिम्रो लागि चाहिँ यो है, आजको मण्डलीको निम्ति आधार पाठ चाहिँ यो हो भनेर यो फिलिपी 4:9बाट दिनुभयो। अन्तिमको फेरि पनि सक्दाखेरि पनि क्लोजिङको फेरि पनि यो आधार पाठ दोस्रो कोरिन्थी 9:15 हो भनेर मेरोमा यो वचन मैले पाएँ हो, मैले पाएँ। त्यहाँदेखि म प्रभुलाई धन्यवाद दिएँ हो, धन्यवाद दिएँ प्रभु। यो आधार पाठ अनुसार चाहिँ अब मैले चाहिँ कहाँबाट चाहिँ सुरु गर्नु भन्दाखेरि त्यतिखेर चाहिँ मलाई एउटा सम्झना आयो, सबभन्दा पहिला तैँले कसरी प्रभु पायो भनेर मलाई सम्झना आयो हो। यो याद मलाई आयो, तैँले चाहिँ कसरी प्रभु पायो हो, किन पायो, कारण किन पायो, कारण किन पाएको तिमीले हो, तिमीले चाहिँ कारण किन पाएको, साँचो मुक्तिदाता हो भनेर पाएको हो, पक्का हो भनेर पाएको, प्रभु यीशु मसीह चाहिँ पक्का मुक्तिदाता हो भनेर पाएको, पक्का निश्चय त्यो प्रभुले नि तिमीलाई यो माथि स्वर्गमा लाग्छ भनेर पाएको भनेर मलाई एउटा प्रश्न आयो कि त्यतिखेर चाहिँ मैले सम्झेँ अरे यो त मैले त पाएको होइन। जब मैले ग्रहण गरेँ हो म एकदम नै मुक्तिदाताको रूपमा पक्का प्रभु तपाईँको मेरो लागि नै मर्नु भएको रहेछ, तपाईँको रगत बिना स्वर्गीयमा जानु त पटक्कै नसक्नु भनेर मैले यस्तो गरेर पनि मैले कन्भर्ट गरेको पनि होइन, म ग्रहण गरेको पनि होइन। म चिमकुटुमा थियो, कहिले मैले प्रभु पाएँ भन्दाखेरि नि कहिले पाएँ भने 1990को अन्तिम लास्ट नोभेम्बरतिर मैले प्रभु पाएँ हो, प्रभु पाएँ। त्यतिखेर एकजना भाइ थियो, यो भाइ पनि ढुक्क नै थियो, दोजी पिन्सो कतिवटा चिन्छ, हाम्रो पुरानो विश्वासहरू सबैले चिन्छ दोजी पिन्सो भन्दाखेरि। हामीसँग काम गर्थ्यो टेलिकममा हो, काम गर्थ्यो। त्यतिखेर मेरो मिसेस चाहिँ एकदमै बिमार भइबस्ने हो, बिमार भइबस्ने। म खानु नछोड्ने, म चाहिँ नम्बर 1 पिकर हो फेरि हो। बुढी चाहिँ बिमार भइबस्ने, म चाहिँ नम्बर 1 पिकर हो। बङ्की माथि बङ्की लाग्ने, यस्तो गरेर पूजा पाठ यस्तो गर्दा गर्दै यस्तो खालको मान्छे। त्यतिखेर चाहिँ उहाँको दोजी पिन्सोको मनमा चाहिँ एउटा दया आएछ हो, यो किन्ने दाजु पुरा खाँदैछ, घरमा बुढी यस्तो बिमारी छ भनेर म पक्का त्यतिखेर दोजी पिन्सो भाइले चाहिँ प्रभु पाएको रहेछ हो, प्रभु पाएको रहेछ, यिनीहरू सेवा गर्दैछ हो। त्यतिखेर दोजी पिन्सो भाइले चाहिँ आफ्नो खेङ्पा भाषा हो, उसले मलाई आफ्नो भाषामा भन्नुभयो हो, किन्ने दाजु तपाईँ नरिसाउनुहोस् भने मैले हो, तपाईँ नरिसाउनुहोस्, म एउटा तपाईँलाई प्रश्न गर्नु पर्यो, सोध्नु पर्यो भने के अरे। अन्त म किन रिसाउनु, मलाई सोध्नु अन्त भन्नु, अन्त रिस उठ्दैन भने हो, रिस उठ्दैन भने म किन रिसाउनु भन्नु भन्दाखेरि अब हेर्नुहोस् किन दाजु हो, अब घरमा अब तपाईँको बुढी एकदम बिमार बस्दो रहेछ, घरिघरि बिमार बस्दो रहेछ हो, बस्दो रहेछ, तपाईँ खानु पनि नछोड्दैछ फेरि पनि हो, गर्दाखेरि यस्तो त हुँदैन त। म एउटा कुरा गर्छु ल तपाईँलाई भन्यो कि, अन्त भन्नु भन्दाखेरि तपाईँ प्रभुलाई ग्रहण गर्नुहोस्, प्रभु पाउनु भनेको, प्रभुले पाए भने तपाईँको यो के अरे आन्टीले पनि जाति हुन्छ भन्ने हो, दिदी पनि जाति हुन्छ, तपाईँले रक्सी खानु पनि छोड्छ भन्दाखेरि उसले हो, तपाईँले रक्सी पनि खानु छोड्छ भने उसले पक्का भने मैले हो, किनभने गवाई हो कि ल, गवाई चाहिँ पक्का भन्नुपर्छ, हामी डाँट्नु हुँदैन। कतिजनाले टेस्टिमोनी गर्दाखेरि कतिजना थापेर यस्तो के अरे एड गरेर भन्छ कि
तर यो चाहिँ गवाई चाहिँ यो टेस्टिमोनी हो। प्रभुको अगाडि हामीले सिधा बन्नुपर्छ कि ल। त्यतिखेर चाहिँ मलाई जसँग आयो अरे बिमार पनि जाति हुने रक्सी खानु पनि छोड्ने छोड्नु सक्ने भनेर म कतिखेप मैले कसम खाएर पनि मैले रक्सी खान एकदमै कोसिस गरेँ। याद गर्नुहोस् है, म जस्तो तपाईँले गरेको पनि छैन होला, सिधा कुरा हो। म जस्तो यो गटे कमी, म जस्तो यो गटे मान्छे तपाईँहरू पनि यो गटे मान्छे छैन होला, यो संसार पनि सायद छैन पनि होला सायद। सिधा कुरा म कुरा गर्छु कि ल। अन्त मैले एकदमै प्रश्न आयो, आहा यसो म त मैले बुढीसँग मैले एउटा सोधेँ, सल्लाह गरेँ। ए बुढी, अब यहाँ दोषबिन्सले त्यसै भन्दैछ, के गर्ने? तिमी पनि जाति हुन्छु भन्छौ, म पनि रक्सी खानु छोड्छु भन्छौ, छोड्न सक्छु भन्छौ, अब के गर्ने भने? अन्त लागौँ होइन भने, ल लागौँ भने उसले भन्यो, लागौँ भने हो। तर कहाँ लाग्छ? अन्त के बिमर जातिको लागि लागेको हामी हो, अन्त रक्सी छोड्नुको लागि लागेको हामी हो लागेको। किन म जस्तो गट्टीकामी तपाईँहरूको म छैन होला भन्ने कारण के हो भने नि ल, मैले प्रभु पायो। अन्त नेक्स्ट सन्डेमा नि ल, नेक्स्ट सन्डेमा त्यतिखेर मेचको सेवक थियो माथि सिमकुटीमा हो। जो तयार छ हात उठा भने हो, रन मात्रै गरेको छ, के अनुभव छैन, मुक्ति त के हो, सेवरको हो कि थाहा छैन। जस मैले रक्सी खानु छोड्नुको लागि मैले प्रभुलाई मैले अप्नाएँ हो। मेरो मिसेस जाति हुन्छ भनेर मैले प्रभु पाएको। अन्त हात उठा भन्यो, अन्त मैले हात उठेर पनि मैले मेस पनि खाएँ। म आफ्ना मन्दिरमा गरी म बताउँछु यहाँ हो, मेसको सेवा खाएको यो टेबल सेवा गर्दाखेरि आफ्ना मन्दिरमा म गरी भन्छु, यस्तो खालको मान्छे है म भन्छ हो, यस्तो खालको मान्छे भन्छ। त्यतिखेर म बत्तिसको कुरो त छोड्दैन हो त्यहाँ। त्यतिखेर हात उठा भने हात उठे, मेस पनि खायो। घटी आदमी होइन यो, याद गर्नुहोस् त। तर पनि प्रभुले क्षमा दिन्छ। अनजानमा गरेको कुराहरू यो मैले जानी गरेर मैले टेबलबाट मैले लिएको होइन, तर मैले अनजानमा लिएको। प्रभुले निश्चय त 100% प्रभुले क्षमा दिनुहुन्छ। यो त उता कुरा छोड्देऊ न, ग्रहण गऱ्यो हो, छोड्नु सके बापो हो। पहिला के खान्थ्यो? खालि रोक बियर यो रम मात्रै खान्थेँ मैले हो। मेरो हात कस्तो थाहा छ? हात यस्तै गरेर काम्ने, मेरो हात यस्तो गरेर काम्ने, यस्तो गरेर काम्ने। जबसम्म मान्छे हात काम्नु थालेपछि के हुनेछ मान्छे भन्नु त? भित्रको सबै खाइसकेको नि हो। मिसकल आएको त्यतिखेर चाहिँ ल है अब तँ जानुपर्छ भनेर हो, खाइसकेको सुकेर यत्तिकै गएको, सुकेर पुरा सुकेर यत्तिकै भएको हो, सुकेर यत्तिकै भएको। म रक्सी लिन अन्त हो। मेरो साथी पनि यहाँ ठिक्कै मेरो छिमेकी उता यतापट्टि हाम्रो एक्सन थियो, त्यस पनि एक्सन थियो, यतापट्टि पुलिस क्याम्प थियो हो। यसमा यो एसपी पनि दसैँ मन्दिर भन्छ कि ल, एसपी र म पनि झिक्री दोष हो। यो दसैँ एसपी पनि पुरा मतोला हो, रक्सी बिना छोड्नु सक्दैन, म बिना यो दसैँ छोड्नु सक्दैन। एनी टाइम उसँग म हुनुपर्छ फेरि हो। रक्सीको साथी त भयो, लास्टमा चाहिँ यो दसैँ पनि यो रक्सीले मर्नु कर लाग्यो हो। तर म चाहिँ प्रभुको दया भयो हो, दया भयो। अन्त मैले रक्सी छोड्नु सकेन फेरि पनि मैले प्रभु पाएँ मैले हो। याद गर्नुहोस् है, ग्रहण पनि गऱ्यो, हात पनि उठ्यो, याद गर्नुहोस्, हात पनि उठ्यो हो। मेस पनि म टेबलबाट म बाघ पनि लियो हो। त्यतिखेर मैले के गरेँ तपाईँले? प्रभुसँग मैले एउटा मैले के अरे कसम खाएँ मैले प्रभुसँग। मैले बाछा भनौँ न, बाछा कसम होइन ल, एउटा बाछा मैले भने प्रभुसँग, प्रभु यो रक्सी छोड्नु सक्छु भनेछ, खोइ मैले अहिलेसम्म छोड्नु सकेको छैन म रक्सी। रक्सी बिना म त बस्नु सक्दिनँ। 3 दिन म चाहिँ रक्सी खान्छु प्रभु भने मैले हो। प्रभुसँग मैले एउटा बाछा पनि बाँधेँ मैले, 3 दिन चाहिँ म कन्टिन्यू म रक्सी खान्छु भने हो। त्यतिखेर त अब पहिला रोक्बेर यो रम खाने, अप्सु खाने, त्यतिखेर त अप्सु मात्रै थियो, याद गर्नुहोस् है। अन्त त्यहाँदेखि पछाडि त के थाहा छ त्यहाँदेखि त 3 दिनको बादमा त रक्सी पनि छोड्नु पर्छ भनेर त्यहाँदेखि त स्पेसल कोरेरमा खान थालेँ मैले हो। याद गर्नु, अब खानु पाउँदैन भनेर हो, एकदमै दामी जिनिस एकदम खान थालेँ हो। त्यहाँदेखि मैले 3 दिनसम्म मैले कन्टिन्यू रक्सी खाएँ। रक्सी खाएर त्यहाँदेखि 3 दिनको बादमा त्यहाँदेखि मैले रक्सी पनि छोड्यो, दुम्मा पनि छोड्यो, खैनी पनि छोड्यो हो, छोडेर त्यहाँदेखि प्रभुको दया रहेछ। यति प्रभुले मलाई दया गरेन भने, यति प्रभुले क्षुद्र परिपति दया गरेन भने त्यतिखेर 1990 मा पाएको प्रभु हो। प्रभु 1990 मा पाएको, 1990 मा पाएको, 2000 मा पनि के अरे लास्टिङ गर्न सकेन होला। उहिलेदेखि आएको 20 साल अगाडिदेखि गयो होला, यो संसारदेखि गयो होला, विजय गऱ्यो होला। तर प्रभुको दया रहेछ यो चाहिँ, याद गर्नुहोस्, प्रभुको दया रहेछ। यस कारणले गर्दाखेरि फिलिपी 4 को 9 पढाइदिनुहोस् त। यस कारणले गर्दाखेरि मैले आजको यो आधार पाठ मैले मागेँ प्रभुबाट, अन्त प्रभुले मलाई दिनुभयो, फिलिपी 4 को 9 मलाई दिनुभयो। यस कारणले गर्दाखेरि तपाईहरु म चाहिँ यो कुराहरू याद गर्नुपर्ने छ। पढाइदिनुहोस् 4 को 9। जुन कुराहरू तिमीहरूले सिक्यौ, ग्रहण गर्यौ, सुन्यौ र मोहमा देख्यौ,
यी कुराहरू गर अँ, र शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ। यो पाठ चाहिँ आधार पाठ चाहिँ आज मैले प्रभुले दिनुभएको यो हो। मेरो टेस्टिमोनीको आधार पाठ प्रभुले मलाई दिनुभयो। जुन कुराहरू तिमीहरूले सिक्यौ, तिमीहरूले सिके भन्छ, ग्रहण गरे भन्छ, सुन्यो र ममा देखे भन्छ। याद गर्नु त, सुन्यो र ममा देख्यौ भन्छ। ती कुराहरूमा गर, ती कुराहरू गर र शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ भन्छ। प्रभुको दया भयो, याद गर्नुहोस्। प्रभुको दया भयो। अहिलेसम्म म जिउँदो छु, याद गर्नुहोस्। यस्तो हात कामेर दिर भएको मान्छे, दिर गरेर कामेको मान्छे अहिले हात काम्दैन म, याद गर्नुहोस्। म प्रभु पाएर पनि 5 सालसम्म मेरो हात काम थियो। प्रभु नपाउनु पहिलाखेरि त याद थाहा छ, पुटुका मुखमा आइपुग्दैन, यस्तो गर्दा पोखेर जान्थे, यस्तो गरेर। यस्तो खालको व्यक्ति म हो, यस्तो खालको घिनलाग्दो मान्छे म हो, याद गर्नुहोस्। यस्तो खालको त तपाईँको जीवनमा पनि गर्नु भएको छैन ल। यो कुरा त अरू छोडिदेऊ त। जब 1975 मा मैले सर्भिसमा जोइन गरेँ हो, पेमेन्ट राम्रो दिँदैछ, गभर्मेन्टले मलाई राम्रो दिँदैछ होइन, मजाले खाइदिनु न, मजाले खानु, आरामले खानु नि होइन, मासु खानु, घिउ खानु हो, राम्रो राम्रो खानु। यो खानुको त कुरा त छोडिदेऊ, याद गर्नुहोस्। साथी पनि यस्तै खालको साथी पाउनुहोस्, याद गर्नुहोस् है। मत्तोको साथी त मत्तोको साथी रहेछ। एउटा रुममा हामीले रेन्टमा बसेको थियो, त्यतिखेर यो रेन्टको दाम कति थाहा छ? 10 रुपियाँ थियो महिनामा, याद गर्नु। 10 रुपियाँको समयको टाइममा है, 10 रुपियाँ हो यो। 10 रुपियाँको समयको टाइममा हामी 4 जना पार्टनर गरेर बस्थ्यौँ यो रुममा, याद गर्नुहोस् है। 4 जना नै मत्तो थियो, याद गर्नुहोस्। एकजनाले किन्छ 100 पार्छ, 2 जना किन्छ 100 पार्छ, त्यहाँदेखि अरूले किन्नु मानेन, त्यहाँदेखि याद गर्नुहोस्। उसले त किन्दैन भने गयो, रक्सी खायो, आयो, त्यसै सुत्यो। किन सुक्दैन मान्छे हो, किन भन्नुहोस् त हो, किन सुक्दैन? त्यहाँदेखि लास्टमा भोक लाग्छ, भोक त लाग्छ न त होइन। चामल छ हो, यसो नुन मात्रै रहेछ हो, खोर्सिनी एउटा दुईटा मात्रै रहेछ हो, तेल पनि छैन, सब्जी केही छैन। त्यतिखेर हामी सब्जी बजारमा बस्थ्यौँ त्यतिखेर। तल सब्जी बजारको नाली छैन, नाली बाहिर सिटामा उता पछाडि नाली थियो, नालीमा यत्रो सिमरे थाहा छ तपाईँलाई? थाहा छ नि ल, सिमरे यत्रो गएर सिमरे चट राति त समय त हो, चट काटेर नि ल। त्यतिखेर यो के अरे यो के तेलको बदली के लाउनु थाहा छ? बातको यो के अरे के भन्छ हौ, बातको मार। तेलको बदली चाहिँ बातको मार लाउँथ्यो लागेर, चट काटेर त्यो ठक बाहिर धोएर लिएर यस्तो खान्थ्यो। बिहान हेर्दाखेरि त यो सब्जीको बासेको बातको बिहान गएर ड्युटीमा जानु भने पहिला खानु पर्यो भनेको त हाम्रो सब्जीमा त के पो रहेछ? गन्धलो पो रहेछ, याद गर्नुहोस्। तपाईँले गन्धलो खानुभयो? भन्नुहोस् त, खानुभयो? भन्नुहोस् न। ल कोही बात रहेछ कि तपाईँले गन्धलो खाएको छैन? म जस्तो गट्टीले मैले गन्धलो पनि खाएको छ। म जस्तो गरेको मान्छे तपाईँले पनि गरेको छैन होला, याद गर्नुहोस्। राति सुत्छ, चेन गर्ने छैन, 4 जना मान्छे, त्यसै जस्तोको त्यस्तो मान्छे, 4टा बक्खु छ, यस्तै झुन्डेर राख्थ्यौ। जतिको हामी कुरा गर्थ्यौँ, हेर त हामी त धनी भए, 4वटा यो के अरे यो लुगा के अरे बोक यस्तो झुन्दाखेरि राम्रो उता देख्थ्यो त, धनी भयो हो, धनी भयो। राति यस्तो सुत्छ, यो के अरे बक्खुबाट के जान्छ थाहा छ? जुम्रा चढ्थ्यो, जुम्रा झिर जान्छ, जुम्रा धोए बापो, नुहाए बापो, नुहाउने टाइम पाए बापो, यो लुगा धुने टाइम पाए बापो, फेर्ने टाइम छैन, लुगा फेरौँ त कहाँबाट के कुन चाहिँ लाउने फेरि? यस्तो खालको गट्टे मान्छेहरू हामीहरू थियौँ, याद गर्नुहोस् है। यस्तै खालको गट्टे मान्छेमाथि प्रभुको दया भयो। त्यतिखेर चाहिँ हिजो बेला राति रहेछ, म निन्द्रा आएन। हाम्रो यहाँ लाइटको प्रब्लम छ, प्रार्थना याद गर्नुहोस्, मनमा सबैले प्रार्थना। हिजो राति पनि लाइट थिएन हाम्रो यो एरियामा चाहिँ नि, एउटा फेजको प्रब्लम छ। घरि कोही बस्छ कि तपाईँहरूले एकदम याद गरिदिनुहोस् प्रार्थनाको लागि, यो के अरे यो लाइटको लागि। लाइट चाहिँ नजाओस् भनेर प्रार्थनाको लागि प्रार्थनामा याद गरिदिनुहोस् है, याद गर्नुहोस्। त्यतिखेर चाहिँ मैले राति सुत्दाखेरि चाहिँ मैले जसँग मैले कसको याद आयो? मैले बाराबासको याद आयो। ल सानो प्रार्थना गरौँ ल, पहिला सानो वचनको रक्षाको निम्ति, त्यसको निम्ति हामी सानो प्रार्थना गरौँ। परमेश्वर पिता धन्यवाद चढाउँदछौँ यो सुन्दर समय पनि तपाईँ आफूले मात्र दिनुभएको लागि। आफ्ना मण्डली दाजुहरूले सल्लाह अनुसार प्रभुजी यसपालि फ्राइडेको बेलुका 6 बजी हाम्रो रेहोक मणिपुर चढाउँदछ प्रभुजी। म युगीको छैन प्रभु, तपाईँ आफूको चरणमा राख्दछ। मेरो गल्ती कुराहरू नहेर्नुहोस् प्रभुजी,
खाली मृत्यु बनाइदिनुहोस् प्रभुजी। तपाईँ आफूले मलाई मुखपत्र बनाइदिनुहोस् प्रभुजी। म बोलेको होइन प्रभु, तपाईँ बोल्नुहोस् प्रभुजी। यो टेस्टिमोनी हो, टेस्टिमोनी एउटा साक्षी छ प्रभुको अगाडि प्रभुजी। म जो टेस्टिमोनी छ यो सत्य बन्नुपर्छ, जो वचन छ यो सत्य बन्नुपर्छ प्रभुजी। यो सत्य वचन बोल्नको निम्ति ममा तपाईँ आफूले सहायता गराइदिनुहोस्। तपाईँ बिना मैले केही पनि गर्न सक्दैन प्रभुजी। तपाईँ आफूले सहायता दिनुहोस् भने बिन्ती, ताकि यो टेस्टिमोनी र वचनद्वारा प्रभुजी जो जसले सुन्दैछ प्रभुजी, जसले सुन्ने कान छ त्यसले सुनोस् भनेको तपाईँ आफूको वचनले भन्नुभएको छ प्रभुजी। यो सुनेर कोही नठिक छ भने ठिक हुनुपर्छ, जसको आँखा खोलेको छैन आँखा खोल्नुपर्छ प्रभुले माथि सहायता दिनुहोस्। बिन्तीलाई मुक्ति दाता प्रभु येशू मसीहको नामबाट तपाईँ पिता स्वीकार गरिदिनुहोस्। आमेन। हिजो राति बेडमा सुत्यौँ, झसङ्ग त्यतिखेर चाहिँ टेस्टिमोनी मैले कहाँबाट सुरु गर्नुपर्छ प्रभु, वचन मैले कहाँबाट दिनुपर्छ प्रभु, यो टेस्टिमोनीको यो मेसिङ चाहिँ कहाँबाट दिनुपर्छ, वचनको पनि मेसिङ हुनु पर्यो, मेसिङ कहाँबाट दिनुपर्छ भन्दाखेरि प्रभुले मसँग बराबासको यो सम्झना दिलाइदिनु भयो। बराबास भन्छ होइन, नेपालीमा के भन्छ बराबा भन्छ होइन, ल इङ्ग्लिसमा बराबास भन्छ कि। बराबासको मलाई सम्झना दिनुभयो। सम्झना गर बराबासको लागि भनेर, बराबासको लागि सम्झना गर भनेर मेरो मनमा ठक्क मेरो दिमागमा आयो हो। त्यतिखेर हो बराबासको सम्झना गर भन्यो हो। त्यतिखेर मैले बराबासको सम्झना गरेँ हो। त्यतिखेर मैले यसको बिहान उठेर हो, राति त लाइट छैन हो, लाइट छैन, अब सुतिहाल्यो, के गर्नु, सुतिहाल्यो। त्यो बिहान उठेर मैले चाहिँ एकदमै वचन हेऱ्यो, बराबासको विषयमा मैले हेर्दा त्यतिखेर म्याथ्यु 27 आदिमा आउनुहोस् त, म्याथ्यु 27, मती 27मा आउनुहोस् त, 27मा मोती 27को कहाँबाट पढौँ भने नि, बराबास पनि एउटा नामी मान्छे रहेछ, नोटेबल प्रिजनर भन्छ कि ल। 27को 16मा नोटेबल प्रिजनर भन्छ कि ल। नोटेबल प्रिजनर, नोटेबल प्रिजनर के हो मलाई सम्झिन आयो कि, मैले यस्तो याद के हो नोटेबल मिन्स के हो, मिनिङ के हो भन्दाखेरि त्यतिखेर मेरोमा यो बाइबलको डिक्सनरी थियो। मैले बाइबलको डिक्सनरी यस्तो गरेर निकालेर मैले नोटेबल भने के रहेछ भनेर हेर्दाखेरि नोटेबल चाहिँ नि ल एकदम फेमस मान्छे रहेछ, पपुलर मान्छे रहेछ, नाम चालेको मान्छे रहेछ। तर कस्तो खालको नाम चालेको यो बराबास थाहा छ? राम्रो नाम चालेको, राम्रो नाम चालेको बापा, राम्रो राम्रो नाम चालेको जेलमा जान्छ गरी जेल। नोटेबल त नि ल, ब्लास्टमा त नि ल यो जेलरहरूले नाम राखेको मात्रै रहेछ, निकनेम रहेछ। नोटेबल मिन्स तिमी चाहिँ एकदमै पपुलर हो, अब फेमस हो, तिमी चाहिँ गरी यहाँ जेलमा आउने। तिमी एउटा सानो केटाकेटी छ, एउटा सानो नानी चिन्छ यो बराबास भयो। बराबास आयो कि बस सबैले एकदम डराउने, सानो नानी 4-5 वर्षको नानी पनि पुरा डराउँथ्यो। डराएर के गर्था छ, आपा बराबास आयो भन्थ्यो। त्यतिकै दैलो थुन्थ्यो, दैलो थुन्दाखेरि अन्त यो बराबास के गर्छ, डङ खोल्थ्यो। खोल्छ दैलो खोल्नु मानेन, ढलले अब के गर्नु, ढलले खोल्नु मानेन, खोल्दैछ म तोडौँ भन्छु कि। अब कसरी खोल्नु होइन, त्यहाँदेखि दैलो तोडेर भित्र पस्ने खालको मान्छे थियो यो मान्छे। यो व्यक्ति चाहिँ हो सबैले नाम चिनेको, सबैले चिनेको मान्छे हो। गर्दा यो मान्छे चाहिँ एकदमै फेमस मान्छे। तर के को फेमस मान्छे, घटिया फेमस मान्छे त त्यो चाहिँ। नम्बर 1 चोरे, नम्बर 1 हत्यार, नम्बर 1 बेबिचारी, को हो आप्पा, को हो आमा नचिने खालको, को हो बाजे, को हो बोजू, को हो दिदी बहिनी नचिने खालको मान्छे पो रहेछ यो मान्छे। याद हुनुहोस् है, नोटेबल त अर्थ त यो रहेछ। गर्दाखेरि उहाँको निकनेम चाहिँ नोटेबल प्रिजनर भनेर। कति खेप गएको जेलमा चाहिँ, याद हुनुहोस् जेलमा कति खेप गएको। ती समयमा चाहिँ अब आउनुहोस् यो म्याथ्यु 27 को कहाँबाट पढौँ भने 16 पढाइदिनुहोस् त एकजनाले 16। अनि त्यस बेला तिनीहरूको बरब्बा नाम भएको एउटा नामी कैदी थियो। नेपालीमा चाहिँ नामी कैदी थियो भन्छ, इङ्ग्लिसमा चाहिँ नोटेबल प्रिजनर भनेर रहेछ कि, केजीमा चाहिँ किङ जेम्समा चाहिँ नोटेबल प्रिजनर भनेर रहेछ कि। यहाँ के लेखेको छ 16मा, अनि त्यस बेला तिनीहरूले बराबा नाम भएको
एउटा नामी कैदी थियो, एकदमै नाम चलेको कैदी, गरी आउँछ। किन नाम? सबैले चिन्ने, सानो केटाकेटी पनि चिन्ने, सबैले चिन्ने, ठुला सबैले चिन्ने। याद गरे अन्त यो साल आयो। 1 सालमा त्यति बेलामा यो समयमा नि ल 1 सालमा चाहिँ जब यो 4 को बेलामा चाहिँ एकजना कैदी चाहिँ छोड्नु पर्ने रहेछ। याद गर्नुहोस् है, छोड्नु पर्ने रहेछ। तर यो बारबा चाहिँ किन जेलमा हालेको? यत्रो चेन ठुलो न ठुलो सरङ पुरा यहाँदेखि लिएर तलसम्म पाउँसम्म याद खुट्टासम्म हो, बाक्सो बनेर हो, कोसँग डर नलाग्ने। अन्त यस्तो खालको मान्छे थियो, यस्तो खालको डरलाग्दो मान्छे थियो। यति साङ्ला यति थियो होला ती समयमा हो। गेट कस्तो थियो होला ती समयमा हो। एकदम जेलभित्र हालेर त्यतिखेर चाहिँ यसको मृत्युको दण्ड चाहिँ भोलिको टाइम तोकिएको छ। भोलिको टाइम चाहिँ यसको मृत्युदण्ड उसले चाहिँ मार्नु पर्ने। अब यो मान्छे बेसी ओभर अत्याचार भएपछि उसलाई मार्नु पर्नेको समय रहेछ। उसलाई पाएको थियो, मार्नुपर्ने समय आएको थियो त्यतिखेर हो। त्यति समय आएको थियो जब हामी मान्छे अब भोलि मर्नु पर्दैछ। अब हेर, अब तिमी चाहिँ भोलि चाहिँ अब मृत्युदण्ड पाउँछ है। तिमी चाहिँ ह्याङ गरेर मर्नुपर्छ भने रातभरि यो मान्छे सुत्छ, चेन गरेर सुत्छ, राम्रो गरेर सुत्छ, रातभरि निन्द्रा आउँदैन। खाना टेबलमा कति ल्याउँछ होला जेलभित्र हो। आज तिम्रो लास हो बराबस, तिम्रो लास हो। आज तिमी जति खाऊ, जति पिउ, तिम्रो खुसी हो भनेर दियो होला। यति चोक्टो निन्द्रा यहाँबाट जान्छ, घाँटाबाट जानु सक्दैन सुर्तले गर्दाखेरि। किन? भोलि म मर्नु पर्दैछ भनेर, भोलि मेरो मृत्यु हुँदैछ। निन्द्रा आएन, रातपुरै निन्द्रा आएन होला यो मान्छे, सुर्तले निन्द्रा आएन होला। याद गर्नुहोस् है, त्यतिखेर चाहिँ ती बेलामा चाहिँ एकजना कैदी चाहिँ छोड्नु पर्नेको समय रहेछ कि यो 4 मा चाहिँ। यसमा यो के अरे 27 को 15 पनि दया गरेर पढाइदिनु त नानी। अब 4 को समयमा 4 को समयमा रे मानिसहरूका निम्ति तिनीहरूले इच्छा गरेका एउटा कैदीलाई छोडिदिने राजपालको रीति थियो। राजपालको रीति यो समयमा हो। याद गर्नुहोस् है, यति प्रभु यीशु मसीह क्रुसमा टाङ्नु भएन भने यो बारबास मर्नु पर्ने थियो। याद गर्नुहोस् है, मर्नु पर्ने थियो। त्यतिखेर यिनीहरू सल्लाह भयो। त्यतिखेर ती समयमै प्रभु यीशु मसीह पनि पक्रिनु पर्यो अन्त। याद गर्नुहोस्, ती दिनमा प्रभु यीशु मसीह मार्नु पर्ने, क्रुसमा मार्नु पर्ने। ती दिनमा यो बारबासलाई पनि मर्नु पर्ने। याद गर्नुहोस् है, ती दिनमा यो के अरे यो बारबासलाई मर्नु पर्ने। याद गर्नुहोस्, सेम डेमा। तर बारबासले कति दया पाए, कति दया पाएपछि याद गर्नुहोस्। यसको 17 पढाइदिनुहोस् त, 27 को 17 पढाइदिनुहोस्। यसकारण तिनीहरू भेला हुँदा पिलातसले तिनीहरूलाई भने, तिमीहरूका निम्ति म कसले छोडिदेऊ? तिमीहरू कसले चाहन्छौ, बरब्बालाई कि ख्रिस्ट भनिने यीशुलाई? दुईजना सेम डेमा मार्नु पर्ने। त्यतिखेर तिमीलाई के चाहियो? ख्रिस्टलाई चाहियो कि बरब्बालाई भने? त्यति मुनि पढ्दै जानुहोस् त, सरर पढ्नुहोस्। 18 पनि पढिदिनुहोस्। कि डहाले गर्दा तिनीहरूले उहाँलाई सुम्पिदिएका हुन् भनी तिनलाई थाहा थियो। तिनी न्याय आसनमा बसिरहेका बेलामा तिनकी पत्नीले तिनी कहाँ यसो भनी पठाइन्, त्यस धर्मी मानिससँग केही सरोकार नराख्नुहोस्, किनकि आज मैले सपनामा तिनका कारणले धेरै दुःख भोगेकी छु। 20 पनि तर मुख्य पुजारीहरू र बुढा प्रधानहरूले भिडहरूलाई तिमीहरूले बरब्बालाई छोडी माग्नु र यीशुलाई चाहिँ नाश गर्नु भनी सुराए। अन्त 22 पनि पढाइदिनुहोस् त, 22 डाइरेक्ट। पिलातसले तिनीहरूलाई भने, तब ख्रिस्ट भनी यीशुलाई चाहिँ म के गरौँ? तिनीहरू सबैले तिनलाई भने, त्यो क्रुसमा टाँगायोस्। 23 अनि राजपालले भने, किन? उसले के कुकर्म गरेको छ र? तर तिनीहरू यसो भन्दै झन् बेसी चिचाए, त्यो क्रुसमा टाँगायोस्। 25 तब सबै मानिसहरूले जवाब दिएर भने, त्यसको रगत हामी माथि र हाम्रा छोराछोरीहरू माथि परोस्। 26 तब तिनले तिनीहरूका निम्ति बरब्बालाई छोडिदिए र यीशुलाई चाहिँ कोरा लगाएर क्रुसमा टाँगाइनका निम्ति सुम्पिदिए। यो साला भयो। याद गर्नुहोस् है, कसलाई छोड्नु पर्ने भन्दाखेरि चाहिँ त्यतिखेर पब्लिकले के भन्यो? मुख्य पुजारीले के भन्यो? बुढा प्रधानले के भन्यो? मुख्य पुजारी र बुढा प्रधानले त नि ल के भने पनि नि ल पब्लिकलाई के भन्यो? भिडको छेउमा तिमीहरू बन्नुपर्छ, यो जसरी गरे पनि प्रभु यीशु चाहिँ एकदमै क्रुसमा टाङ्नै पर्छ, क्रुसमा टाङ्नै पर्छ।
भनेर हो क्रुसमा टाङ्नै पर्छ बाराबालाई चाहिँ छोड भनेर यो यस्तो बन्नुपर्छ तिमीहरूले बन्नुपर्छ यो भनेर हो पब्लिकलाई यो उत्साह दियो भन्छ मुख्य पुजारीले बुढो प्रधानले कहाँबाट यो कहाँबाट उत्साह पायो भने नि ती बेलामा चाहिँ त्यतिखेर महापुजारी पनि थियो भन्छ याद हुन्छ महापुजारी र मुख्य पुजारी अनि त्यहाँदेखि यो बुढो प्रधानहरू चाहिँ सल्लाह पाएको थियो पब्लिकहरूसँग जनताहरूसँग सल्लाह हुँदाखेरि त्यतिखेर चाहिँ महापुजारी भएको कारणले गर्दा उहाँले चाहिँ एउटा के भन्यो यो के अरे एउटा भविष्यवाणी गर्नुभयो भनेर योनाको किताबमा पाउँछ योनाको 11 अध्यायमा आउनुहोस् त योना 11 अध्याय जसले पायो भने पढाइदिन्छ है योना 11 अध्याय योना 11 को कहाँ पढाउनु नि 50 पढाइदिनुहोस् होइन 51 पढाइदिनुहोस् त तर यो कुरा तिनले आफ्नै पट्टिबाट भनेनन् तर त्यस सालका महापुजारी भएका हुनाले तिनले यीशु चाहिँ त्यस जातिका निम्ति सुम्पिन मर्नु पर्छ भनी भविष्यवाणी बोलेका थिए भविष्यवाणी बोलेको थियो तर यो कुरा तिनले आफै पट्टिबाट बनेन रे तर त्यस सालका महापुजारी भएको हुनाले तिनले हो यीशु चाहिँ त्यस जातिका निम्ति मर्नु पर्छ भनी भविष्यवाणी गरेको थियो भन्छ भविष्यवाणी मर्नु पर्छ भनेर भविष्यवाणी गरेको थियो भन्छ याद गर्नु भविष्यवाणी गरेको थियो भन्छ अनि यसको 15 पढिदिनुस् त 50 साथै सारा जाति नष्ट नहोस् भनेर यस जनताका बस भयो बस के भन्छ साथै सारा जाति नष्ट नहोस् भनेर यो महापुजारीले यो सल्लाह दिएको छ यस सालको म महापुजारी हो मैले यो भविष्यवाणी गरेँ यो कुरा त तिमीलाई के थाहा छैन यो यीशु त मर्नै पर्छ वन मैन शुड डाई फर दैट नेशन भने फर दैट पिपल भने त वन मैन शुड डाई फर दैट पिपल भन्ने कुराहरू यो के अरे 49 मा के पढाइदिनुहोस् त 49 अनि तिनीहरूमा कैफा नाम भएको एकजनाले त्यस सालका महापुजारी भएका हुनाले तिनीहरूलाई भने तिमीहरू केही पनि जान्दैनौ तिमीहरू के पनि जानेन एकजना मानिस चाहिँ मर्नै पर्छ ताकि नष्ट नहोस् सारा जाति चाहिँ नष्ट नहोस् भनेर याद गर्नुहोस् त्यतिखेर चाहिँ अब सल्लाह भयो अब हुकुम भयो अब बराबासलाई चाहिँ छोड्नै पर्यो हो छोडेपछि त्यतिखेर चाहिँ जेलरलाई एउटा खबर पठ्यो त्यतिखेर चाहिँ बराबास चाहिँ जेलभित्र थियो ऊ चाहिँ मर्नु आँट्दैछ यसको भोलिपल्ट उसले चाहिँ एकदमै मार्नुको लागि लानुपर्ने थियो रातभरि सुतिन होला त्यतिखेर जेलरलाई खबर पठाउँछ हेर जेलर आजदेखि यो बराबास जो तिम्रो राखेको नाम राखेको यो फेमस यो जेल यो के अरे प्रिजनर कैदी आजदेखि उसले चाहिँ मुक्त भयो आजदेखि ऊ मृत्युको दण्डको बदलीमा ऊ छुटकारा भयो उसलाई जेलदेखि छोडाइदेऊ जेलदेखि हटाइदेऊ उसलाई यसको साङ्लाहरू सबै हटाइदेऊ उसलाई फ्री गरिदिनु छुटाइदेऊ उसलाई छुटकारा देऊ भनेर त्यतिखेर चाहिँ जेलरले एउटा यो के अरे यो खबर पाएको कारणले गर्दाखेरि अनि बिहान सुबेरे सायद 8 बजे होला 9 बजे होला समय हो त्यतिखेर घाम पनि चिर लाग्यो होला लाग्दैछ घाम पनि हो याद गर्नु जेलभित्र कतिसम्मको जेलभित्र कस्तो थियो होला आन्जरा यहीँ हग्नु पर्ने यहीँ मुन्नु पर्ने के गर्नुपर्ने याद गर्नुहोस् है त्यतिखेर चाहिँ डङ्गै एउटा गेट खोल्यो भन्छ जेलको गेट खोल्यो सङ कस्तो ठुलो यो गेट छ होला याद गर्नुहोस् खोलेर त्यतिखेर बराबास त्यतिखेर पहिला त है आइज गर्थ्यो हो अब त उसलाई त फेरि पनि छुटकारा पायो फेरि हो उसले त अब दण्ड छैन उसले त मृत्युको दण्ड पनि छैन फेरि पनि यो मान्छे मलाई पो मार्छ होला जेल उल्टा डरै उल्टा ऊ त के अरे डर पो लाग्यो भन्थ्यो त्यतिखेर त राम्रो उसले सल्लाह दियो बराबास हजुर आउनुहोस् बाहिर बराबास त छक्क परेछ अरे आज जेलर त के भयो मलाई त राम्रो कुरो पो गर्दैछ त राम्रो स्वागत पो गर्दैछ मलाई त रेस्पेक्ट पो गर्दैछ भनेर हो यस्तो आउनुहोस् त आयो आजदेखि तिमी छुटकारा पाए ल भनेर त आजदेखि तिमी मर्नु पर्दैन तिम्रो बदली एकजना व्यक्ति मर्दैछ तिम्रो बदली यीशु ख्रीष्ट मर्दैछ क्रुसमा टाङ्दैछ अब तिमी मर्नु पर्ने जरुरत छैन तिमी मृत्युमा जानुपर्ने जरुरत छैन अब मलाई हुकुम पायो मलाई अर्डर पायो आजदेखि तिमी चाहिँ अब छुटकारा जाऊ भनेर तिमीलाई जेलदेखि
के अरे यो बाहिर जाऊ अब साङ्लाहरू निकालेर अब बाहिर उडाए छुट्टी पारिदियो भनेर मलाई हुकुम पाएको कारणले गर्दाखेरि अब तपाईँ एकदम स्वतन्त्रता जान सक्छ ल भनेर यो कुरोहरू भन्दाखेरि स्वतन्त्रता तिमी चाहिँ तिमी तपाईँ जान सक्छौ किन डर लाग्यो फेरि मार्छु कि भनेर हो तपाईँ जान सक्छौ भन्दाखेरि त्यतिखेर थाहा छ बारबासले त्यतिखेर बारबास छक्कै परे भन्छ हो बारबास एकदम छक्क परे त अरे बापरे यो जेलरले के कुरा गरेको म रातभरि सुतेन सुर्ताले खानपिन पनि गरेको छैन जिउ पनि छरेर काम गर्छ रात नसुतेको कारणले गर्दाखेरि खानपिन नभएको कारणले गर्दाखेरि बस सपनामा पो हो कि पो भनेर छक्क परेको छु हो एकदम जेलरलाई हेरेकै गरेको छ तपाईँ विश्वास गरेन तपाईँ पक्का मुक्त भयो भनेको रहेछ कि फेरि पनि बोल्दैन कि जवाब दिन त तपाईँ विश्वास गरेन पनि भनेर त सिपाही बोलेको रहेछ जेलरले हो आज त सिपाही दुईजना आए बोलेर नि ल बारबास सारको साङ्लालाई निकालिदेऊ चेन निकालिदेऊ सम्पूर्ण निकालिदेऊ उसलाई मुक्त गरिदेऊ अब छुट्टी पारिदेऊ उसलाई छुट्टी जानु देऊ उसलाई जान यसको खुसी हो आज उसलाई छुट्टी पाएको छ भनेर भन्दाखेरि त्यतिखेर अब उहाँको सिपाहीहरू आएर नि बरे यत्रो सौलो त्यतिखेर चेनहरू नि सलङ खोले हो अरे पत्तेन बारबासलाई सपनामा वाला भनेर उसलाई सोचेको रहेछ सपनामा वाला सोचेको रहेछ उ त हो तर पनि हिँड्दैन त हो अरूमा त यस्तो हेर्छु कि बाहिर यस्तो हेर्छु खालि घाम उता सिर घाम लागेर छ एकदम फर्स्ट घाम यस्तो लाग्दाखेरि नि रातभरि यो के अरे यो राति अँधारमा बसेको म चाहिँ फर्स्ट टाइम यो घाम देख्दा कस्तो हुन्छ यसको आँखा सबै चम्केर के यस्तो गरेर उता छक्क परेर उता नर्भस पो भएर बसेको रहेछ पक्का यो सपनामा हो भनेर होइन बारबास एकदम पक्का हो तपाईँ जान सक्छ त्यतिखेर चाहिँ उसले चाहिँ याद गरेर पक्का यो चाहिँ सपनामा हो भनेर हो उसले के गर्छ भने त्यतिकै बारबासले उसले एकदम जम गरेर हेर्छ यस्तो गरेर हो बा हो कि भनेर हो यस्तो गरेर हेर्छ अरे हो त अन्त आफूको केस पनि तानेर हेर्छ यस्तो गरेर हो बा दुख्दैछौ कि भनेर बा सपनामा हो कि बा दुख्दैछौ यस्तो कारण हेर्छ अरे दुख्दैछौ त हातमा चिमिटेर पनि हेर्छ आफूले हौ दुख्छौ कि दुख्दैन भनेर हो ऊ विश्वास नै गरेन अब ऊ अन्त हो सपनामा वाला भनेर ऊ थियो अरे दुख्दैछ त यो पनि आफै थापर पनि हिर्केर हेर्छ फेरि हो अरे दुख्दैन त फेरि अरे दुख्दैछ त अन्त त्यतिखेर म चाहिँ सम्झेन जेलर छक्कै जेलर त नि मुखमा जिङ्ग पस्यो भने थाहा नभएको हुन्छ जेलर छक्कै बारबासले छक्कै परेर त्यतिखेर चाहिँ बारबासले के गर्यो थाहा छ ऊ जानु त उतै छोडिदियो धन्यवाद जेलर मैले मुक्त पाएँ आजदेखि फेरि पनि म आउँछु ल भन्नुपर्ने सट्टामा हो तैँले मलाई यस्तो गरे होइन नराम्रो काम गरेँ फेरि पनि म आउँछु म ठिक पर्छु भन्ने सट्टामा ठक्कै गोरा टेकेछ आकाशतिर हेरेछ मलाई छुट्याउने को हो म मर्नेको दिन आज हो कुन चाहिँ व्यक्ति हो मलाई छुट्याउने आँखाबाट आँखा यस्तो जडै बस याद पर बस जीवन परिवर्तन पाएको नि उसले अन्त याद यस्तो डरलाग्दो मान्छे याद गर्नुहोस् मर्नुपर्ने आज मर्नुपर्ने यो मान्छे हो यो मान्छेले मुक्त पायो यो मान्छे सेफ भयो याद गर्नुहोस् है ऊ छक्क पर्यो त्यहाँदेखि उसले चाहिँ कुन चाहिँ हो मलाई म छुटेर पाएँ अब चाहिँ म यस्तो गर्दैन अब चाहिँ म प्रत्येकको घरमा म जान्छु प्रत्येकको घरमा म जान्छु जोबाट मैले लुटेको छ म डबल म पैसा तिर्छ कतिजना मान्छे मार्यो मैले तर यो त मैले गर्नु सक्दैन कतिजना मैले नराम्रो काम गरेको थिएँ मैले यो घरमा यसलाई म त यो वापस दिनु सक्दैन तर पनि म दुई हात एक हात जोडेर म एकदम माफ माग्छु भनेर दुई हात म एक हात जोडेर माफ माग्छु भनेर त्यहाँदेखि ऊ चाहिँ जेलर धन्यवाद जेलर छक्क परेपछि 12 वर्ष जेलर छक्क पऱ्यो त्यहाँदेखि गयो जाँदाखेरि अन्त फर्स्ट एकजना मान्छे घरमा गयो खिड्कीबाट यस्तो हेरेछ नानीहरू हो बारबा आयो आपा दैलो बन्द कर 12 वर्ष आयो भनेको थियो जल्दी फेरि अन्त अब लुट्नु आयो कि बा यहाँ छोरीहरू छ जवान छोरीहरू छ बा के गर्न आयो कि भनेर एकदम दैलो तुरुन्त बन्द गर्नु पुरो बन्द गर्नु बाउ आमाले दैलो बन्द गर्यो पहिला तोड्ने मान्छे दैलो तोड्ने मान्छे खोलिनुहोस् खोले म तोड्छु भनेर तोड्ने मान्छे लास्टमा टङ गरे खोल्नुहोस् म अब यस्तो होइन खोल्दैन एकदम चुपचाप खोलेर तिनी बाहिर गोरा टेकेर एकदम दुई हातले एक हात जोडेर एकदम रुई करे यस्तो खिड्कीबाट यस्तो हेर्छ अरे यो 12 वर्ष त पहिला जस्तो देख्दैन त आज त के भयो होला भने
त्यतिखेर दैलो खोल्दाखेरि भित्र पस्यो, यो आप्पाको कोरामा टेक्यो, माप माग्यो, खुट्टा ढोक्यो, आमाको कोरामा टेक्यो, खुट्टा ढोक्यो, माप माग्यो। आप्पा आमा टापु गर्नु म कति अत्याचार गरेँ, मैले बदला मैले दिनु सक्दैन, मैले यसको बदली मैले केही दिनु सक्दैन मैले, तर जसकोमा मैले लुटेको छ यसको चाहिँ म डबल पक्का म दिन्छु, डबल म पक्का म रिटर्न गर्छु भनेर। अन्त यो बारबासको जीवन कस्तो परिवर्तन भयो, मृत्यु भएको मान्छे परिवर्तन कस्तो भयो। यसरी कारणले गर्दाखेरि मेरो जीवनमा यस्तो खालको मान्छे थियो, याद गर्नु। मैले प्रभुसँग मैले कसम खाएको छ, मैले प्रभु बाछा बाँधेको छु, मैले म 3 दिन खान्छु भनेर, याद गर्नुहोस्। प्रभु म माथि कति दया भयो, याद गर्नुहोस्। मैले हात उठ्यो, मैले टेबलबाट मैले मेस दियो, न आप न चाप के हो मुक्त के हो म के थाहा नभएको मान्छे माथि प्रभुको कति दया भयो। म यस्तो गरेर हात काम्ने म झिर गरेर मुख के अरे यो बुटुको मुखमा नपुग्ने मान्छे, एकदम नि 1 साल 2 साल भित्र म एकदम नासुने मान्छे, मर्ने मान्छे माथि प्रभु कति दया भयो, याद गर्नुहोस्। बताबरकोमा यस्तो छ कि, बताबरकोमा यस्तो छ कि, यो चाहिँ तपाईँहरू याद गर्नुहोस्, सम्झना गर्नुहोस्। यो कुराहरू सबभन्दा पहिला यो कुरो सम्झना गर्नुहोस्, याद गर्नुहोस्। अहिले मेरो हात काम्दैन त, प्रभुको दया भयो, याद गर्नुहोस्। हात काम्नु छोड्नुको निम्ति मलाई 5 साल जस्तो लाग्यो, मलाई याद गर्नुहोस्। प्रभु पाएर पनि म 5 सालसम्म हात यति साह्रो मैले काम थियो, मैले अलिअलि काम्दै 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 छोड्दै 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 गएको, मलाई याद गर्नुहोस्। 5 सालसम्म मेरो हात काम थियो, प्रभु पाएर पनि, याद गर्नुहोस्। अनि सिमकोटीमा हामी यस्तै दुःख सुख गरेर यस्तो आपद विपदहरू अब बेसी लामो गयो भने बेसी समय पनि बेसी जान्छ होला हो। त्यतिखेर चाहिँ हामी त नयाँ थियौँ, मुक्ति पनि के हो थाहा छैन, उद्धार पनि के हो थाहा छैन हो। उद्धार मुक्ति प्रभु यीशु मसीहबाट मात्रै आउँछ, केही थाहा छैन। रक्सी छोड्न सक्छु कि भनेर हो, रक्सी त छोड्यो, मैले छोड्नु सक्यो। मेरो मिसेस जाति हुन्छ भन्दैछ, मेरो मिसेस पनि जाति भयो, हस्पिटल पनि जानु परेन, के गर्नु परेन, यस्तै जाति हुँदै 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 गयो। प्रभुको दया भयो, याद गर्नुहोस्। त्यहीदेखि हाम्रो माथि सटौट आउन थाल्यो, याद गर्नुहोस्। 1990 को समयमा, आन्दोलनको समयमा, याद गर्नुहोस्। भोटान आन्दोलनको समयमा कस्तो समस्या आएको थियो त्यतिखेर, याद गर्नुहोस्। हामीलाई पुलिसले लग्यो, हामीले यस्तै गरेर घेरेर राख्यो, रातभरि राख्यो, झन्डै झन्डै 12-1 बजी 2 बजीसम्म राख्यो हामीलाई, याद गर्नुहोस्। कतिजनालाई त कुटे पनि, कतिजनालाई त कतिजनालाई त ह्यान्डक्लफ पनि लग्यो पनि, यस्तो नराम्रो अत्याचार गरेको थियो, याद गर्नुहोस्। नराम्रो अत्याचार गरेको माथि त प्रभुले पनि दण्ड दिनुहुँदैछ नि। म त नयाँ हो, म त कस्तो सुख त लाग्यो, लाखौँ प्रभु मैले त बेकारमा मैले लिएको रहेछ भनेर म सोचेँ त्यतिखेर चाहिँ। नयाँ जीवनको अनुभव मैले नपाएको कारणले गर्दाखेरि मैले बेकारमा प्रभुलाई लिएको रहेछ भनेर मैले यो प्रश्न मेरो जीवनमा आयो, याद गर्नुहोस् है। म यो ठाउँमा बस्यो भने म प्रभुदेखि टाढो पनि हुने थियो होला सायद, प्रभुदेखि म भर्केर पनि जान्थेँ होला, तर प्रभुको दया भयो, याद गर्नुहोस्। अनि मेरो ट्रान्सफर चाहिँ मेरो समुद्रमा पठाएँ, मैले समुद्रमा पाठेँ, मेरो ट्रान्सफर चाहिँ हो, समुद्रमा पठाएँ मेरो ट्रान्सफर चाहिँ। सिमकोटीमा बस्यो भने सायद म गएको पनि होला। अब नयाँ जीवनको अनुभव त के छ अन्त, किन जाने भर्केर, किन जाने, यस्तो सटो आएको छ हो। त्यतिखेर 5 महिना 6 महिनाको बादमा त हो हाम्रो सिमकोटीबाट खबर आइपुग्यो त हो, जो हामीलाई सत्य होइन दाजु, उसले त नि हामीलाई त थिम्पूमा कस्तो लान्छ भनेको थाहा छ, यो सरले यो इन्चार्ज कति कस्तो लान्छ थाहा छ। हामीलाई त केस यहाँबाट खोरेर पछाडि के अरे साङ्ला गरेर चेन बाँधेर हामीले यस्तो थिम्पू बजारमा यस्तो घुमाउँछ भने होइन, उल्टो ऊ आफै पो लग्यो त हो भन्थे, उल्टो ऊ आफै पो लग्यो भन्थे। प्रभु कति महान, याद प्रभुको जनहरूमाथि हामी नयाँ थियौँ, नयाँ बालक थियौँ, बालक मान्छे माथि चाहिँ, बालक नानी माथि चाहिँ प्रभु कति दया हुँदोरहेछ, याद गर्नुहोस्। कति हामी मन मरेको थियौँ, याद गर्नुहोस् है, कति मन मरेको थियो, प्रभु कति दया हुँदोरहेछ। म बस्दा यो के अरे इन्चार्ज चाहिँ डिम्पिन हो, ऊ पनि मेरो जिग्री दोस्त हो, ऊ पनि दसैँ एसपी त्यतिखेर आन्दोलन गर्दाखेरि पुन्चुलीमा ट्रान्सफर भयो, टेम्पररी ट्रान्सफर। त्यतिखेर यो दसैँ एसपी यो डिम्पिनले भन्यो यो किन्नेलाई चाहिँ के आपद विपद भयो भने हेर्नुपर्छ है भनेर ऊ गरेर गएको मान्छे, यो डिम्पिन मेरो जिग्री दोस्त थियो। अन्त उसले मलाई के भन्नु थाहा छ, लास्टमा त 1 महिनाको बादमा त नि ल ऊ त्यहाँ के अरे यसको मुखबाट खुन निस्किन थाल्यो, यस्तो मस्तान मान्छे खुन निस्किन थाल्यो यसको मुखबाट। त्यसै मैले भने ओइ तब के हो मुखबाट खुन निस्किन्छ छैन, होइन त्यसै निस्केको होला भन्छ। लास्टमा याद गर्नुहोस् प्रभुको आज्ञा दण्ड यस्तो गरेर आउँछ। त्यति मेरो ट्रान्सफर समुद्रमा भयो। जब समुद्रमा भएपछि मैले 5 महिनाको बादमा चाहिँ मैले खबर आइपुग्यो, याद गर्नुहोस्। हाम्रो विश्वासको जनहरूले पेस्तोरसम्म उसले टकेको, अहिले म मार्छु तिमीलाई, म मारौँ मेरोमा अधिकार छ, मातेर आएछ कि ल, मातेर आएको म अधिकार छ भने कि अधिकार छ भने
लास्टमा त नि ल 5-6 महिना बाद मात्रै यो पेस्ट नि कुमेर पर्छ हारे पर्छ विथ कोलेसँग त्यतिखेर त तुरुन्त माथिबाट अब जामजुम गरेर नि हामीलाई साङ्ला लगाएर लाने त नि उल्टा उहाँलाई साङ्ला लगाएर राखिरहेको रोमी किताबमा के भन्छ इफ गॉड बी विथ अस हु कैन बी अगेन्स्ट अस यति प्रभु यीशु मसीह हाम्रोसँग छन् को हाम्रो विरुद्धमा आउन सक्छ हैन यो पुरा सत्य हो म समुद्रमा पुग्यो त्यतिखेर मैले उता सँग राम्रो पायो हाम्रो बिबी दाजु समुद्रमा हुने रहेछ हाम्रो के अरे यो अकलको दाजु अकल यो कालेको दाजु बिबी तामाङ दाजु उता समुद्रमा हुनुहुन्छ अन्त बिबी दाजुले मलाई भन्यो किन्ने भाइ तपाईँ आइपुग्नु भएछ कति खुसी लाग्यो एकदम खुसी लाग्यो अब हामी राम्रो सङ्गति गर्नुपर्छ म त नयाँ हो म त 90 मा पाएको हो 90 मा पाएको 91 मा मेरो ट्रान्सफर भएको उता हो 91 मा मेरो ट्रान्सफर उता के समुद्रमा म भर्खर नआयो अब हामी मिलेर जुलेर हामी सेवा राम्रो गर्नुपर्छ ल भन्यो मुसुनी दाजु मैले भने कि अनि जब मैले 90 मा प्रुभ पाउने बित्तिकै म कालेबुङमा गएँ म कन्भोकेसनमा गएँ कन्भोकेसन भयो याद गर्नु उता आउँदाखेरि पहिला मेरो सिप इन्चार्ज टेलिकमको सिप इन्चार्ज मुख्य अङ्कल तपाईँ चिन्नु सबैले चिन्नु मुख्य अङ्कल हाम्रो फुटबल ब्रदरको यो ससुरा मनि अङ्कल फुटबल यो के अरे मुख्य अङ्कल सबैले चिन्छ म कसैलाई पनि भेट्न चाहन्न छैन म नयाँ म कसरी चिन्न खालि मुख्य अङ्कल मात्रै चिन्छ मैले हो मुख्य अङ्कल मात्रै चिन्छ अन्त मुख्य अङ्कल पछि ठिक्कै भेटेँ कि जय मसी सर भन्ने मैले हो किन हाम्रो मेरो सर हो नि मेरो इन्चार्ज हो नि ऊ हो सिप इन्चार्ज हो नि जय मसी सर भन्दाखेरि त मुख्य सरले के गर्दैछ शिरदेखि जय मसी के जब छैन है शिरदेखि तलसम्म यस्तै हेर्छ हो तल यस्तै हेर्छ फेरि तलदेखि माथि हेर्छ 3 खेपसम्म मलाई हेऱ्यो 3 खेप माथिदेखि तल हेर्छ तलदेखि माथि अरे यो मान्छे प्रभु कसरी पाए भने प्रश्न उसलाई ऊ छक्क परेको रहेछ नि जय मसी सर पक्का म प्रभु पक्का पाएको भने हो पक्का पाएको हजुर म पक्का पाएर चाहिँ म यहाँ आएको त उसले सोचेर कि म यस्तै घुमेर खानु नपाएर यो खानु पिनु लागि यो कन्भोकेसनमा आएको रहेछ म सोचिरहेको पक्का त पाएर चाहिँ म आएको न त सर अन्त म नभए किन आउनु त यहाँ त भने म पक्का पाएँ भनेर पक्का हो पक्का पायो ल जय मसी किन्ने भनेर मलाई अङ्गलमा आयो त्यतिकै मलाई 3 खेप माथि तल हेर्दाखेरि माथि यो उसले विश्वास गर्दैन पक्का भनेर अरे सर पक्का त पाएँ त मैले यहाँ त पाएन म किन आउनु पक्का भनेर हो त पक्का हो भने त्यतिखेर मात्रै उसले मलाई आङ्गलमा जय मसी कस्तो मान्छे थियो यो मान्छे अरूलाई पनि इन्ट्रोड्युस गर्दैछ यो चाहिँ मेरो स्टाफ हो यसको नाम चाहिँ किन्ने हो यो मान्छेले मलाई कति अत्याचार गरेको थियो त्यतिखेर भन्दै उसले हो आफ्नो साथीहरूलाई उता ब्रदरहरूलाई अहिले जिम्मेवारीहरूलाई भनेर उसले कति अत्याचार गरेको मलाई कति दुःख दिएको उसले कस्तो दुःख दिएँ मुख्य अङ्कललाई म ऊ क्रिस्चियन मलाई थाहा थिएन त होइन क्रिस्चियन यसो गर्नु हुँदैन मलाई थाहा थियो हो म कस्तो दुःख गर्थेँ अन्त नाइट ड्युटीको टाइम म को मात्र म जान्दैन मेरो बत्तीले ऊ सुतेर बस्छु माथि अन्त अरू पनि सुत्थ्यो अरू पनि कम्प्लेन गर्थ्यो होइन मलाई कस्तो दुःख दिएको यो मान्छेले हेर त कस्तो प्रभुको दया कस्तो प्रभु पाएको रहेछ भन्छ याद हुन्छ यस्तो खालको व्यक्ति म याद त्यहाँदेखि दुःखमा भयो अनि हाम्रो बिबी ब्रदरसँग सङ्गति गराए 1 महिना 2 महिना 3 महिना 5 महिना 6 महिना जस्तो भयो 1 साल पनि गएको छैन 1 साल पनि भएको छैन त्यतिखेर बिबी दाजुको फेरि पनि ट्रान्सफर भयो ट्रान्सफर भएर त्यहाँदेखि उता के अरे कालिम्पोङ एसोदयबाट पाँचनाथ बराबर हो यत्रो लामो चिठी आयो हो बेथेलमा हो भरे त मेरो नाममा आएको रहेछ हो ब्रदर किनले भनेर लेखेको रहेछ हो बिबी तामाङबाट सबै ह्यान्डिङ टेकिङ लिनु बेथेलको सेवा गर्न के छ सबै लिनु सामानदेखि लिएर लिनु म विश्वासदेखि सबै लिनुपर्ने सामान के छ सबै बिबी तामाङबाट ह्यान्डिङ टेकिङ गर्नु ह्यान्डिङ टेकिङको ओभरको पो लिस्ट पनि मलाई यति आउँदैछ मलाई त हो अन्त म त नयाँ अन्त मैले भने हो बिबी दाजु दाजु तपाईँले के गर्नु तपाईँले पठाएको पक्का होइन भाइ होइन हामी भोटानले नै हेर्नुपर्छ त मैले यो किन्ने आयो भने मैले थाहा यो गरेको पनि छैन तर यति छ अन्त त्यतिखेर चाहिँ म चाहिँ उता गइबस्छु नि फेरि कालिम्पोङमा गर्दाखेरि अन्त कालिम्पोङ पनि थाहा छ म चाहिँ तमिलनाडुमा ट्रान्सफर उता भयो भनेर हो अन्त मैले सुनेको पनि होइन अब के गर्नुपर्छ प्रभुको काम हो भाइ प्रभुको काम गर्नुपर्छ प्रभुको काम चाहिँ सिक्नुपर्छ भाइ यहाँबाट मात्रै सिक्छौ दुःख गरेर मात्रै सिक्छौ भनेर बिबी तामाङ दाजुले मलाई कति राम्रो यो मलाई एडभाइस गर्नुभयो एकदमै दुःख गर्नुपर्छ भाइ दुःख गरेर मात्रै प्रभुको काम हुन्छ यस्तो सुखमा प्रभुको काम चल्दैन भने हो त्यतिखेर चाहिँ अब म त बापरे के गर्नु म त बापरे अब फुल टाइम वर्कर सन्देश तल त्यही टाइममा को थियो भने नि हाम्रो मसिदास भाइ बहिनीहरू मालाकीहरू थियो हो त्यो हाम्रो चन्द्रमा बढी थियो तल हो अब विश्वास त कम्ती छ अब के गर्नु अन्त अब कसरी पाल्ने कसरी खान दिने यिनीहरूलाई अन्त दाजु जाने बेलामा चाहिँ दाजुले 3000 कि 3500 जस्तो छोडेर गयो मेरो हातमा हो अब यो चलाउँदै गर्नु ल भनेर छोडेर जानुभयो ऊ आफ्नो तर्फबाट यो ब्याट्री दिएको मलाई दिएको रहेछ
अब यहाँ तल्लोबाट त कहाँ बेटीबाट त कहाँ आउँथ्यो यहाँ त बापरे म पनि एकदमै टेन्सन भयो त्यहाँदेखि त प्रभु म चाहिँ कसरी हाम्रो यो सेवागर चाहिँ म कसरी चलाउनु भनेर हो सेवागर चाहिँ म कसरी चलाउनु यिनीहरूले चाहिँ कसरी खानपिन गर्नु भनेर हो जब बेटी चढाउँदाखेरि मेरो कानले यस्तो गरेर सुन्थ्यो यो बक्समा तिलिक तिलिक मात्रै गर्थ्यो 8 आना 4 आना मात्रै चढाउँथ्यो त्यतिकै त्यो समयमा हेर्नुहोस् है यसले कसरी पाल्ने याद गर्नु कस्तो दुःख गर्यो मलाई जिम्मेवारी भएपछि दुःख गरेको चाहिँ त्यतिखेर मलाई थाहा भएको छ है प्रभुको काम गर्नुको निम्ति दुःख बोक्नु पर्छ त्यतिखेर मलाई थाहा भयो अब त्यसरी आउनु त भएन बदनाम हुन्छ याद गर्नुहोस् त त्यतिखेर मैले चाहिँ आएर निक्लेँ अब चाहिँ यस्तो चित पटक्कै नहुनेछ भनेर मैले एनाउन्समेन्ट गरेँ अब यस्तो होइन म आफेर हाम्रो एसटिपिन दाजु थियो तलको के अरे यो के अरे तल दाराङ्गाको हाम्रो यो के अरे यो थोमसको यो ससुरा आपा थियो हो ससुरा उसँग मैले बारा म तपाईँसँग एउटा सल्लाह गर्नु पर्यो भने गर्नुहोस् न भाइ गर्नुहोस् न अब हामीलाई गोस्पल ट्याक्सहरू चाहियो भने जाउँ न मसँग तल गुवाहाटीमा जाउँ भने अन्त यो बारासँग गएर तलबाट गोस्पल ट्याक्सहरू ब्याग कार्टुन लिएर एभ्री सन्डे छोटकरेको सेवा गर्थ्यो एभ्री सन्डे हामी तल कुम्री कट्टामा जान्थ्यौँ उ त्यहाँ पर्कर जुलीतिर नागरे जुलीतिर हामी प्रिचिङको सेवामा जाँदा हामी प्रचारको सेवा गर्थ्यौँ त्यतिखेर हाम्रो भाइ बहिनीले मैले भन्थ्यो हेर्नुहोस् यतिको बेच्नु है फोकटी नदिनु है ट्याक्स चाहिँ फोकटमा दिनु तर गोस्पल चाहिँ फोकटीमा नदिनु है यो दुःख गरेर ल्याएको भनेर यस्तो गर्दा अन्त यस्तो गरेर प्रभुको काम चल्यो याद गर्नु एउटा खारको यो थियो मुनिमा लिपेको थियो गोबरले लिपेको सेवा गर्थ्यो एउटा हात थियो हाम्रो आरबी सुब्बाले थाहा छ हाम्रो बाङ्टर कर्नुलुसले पुरा थाहा छ प्रशस्त थाहा त्यसको तीसम्म कर्नुल सुन्थ्यो उतै थियो त्यति हाम्रो आरबी बाजी माथि यन्थोलमा छ होला त्यो समयमा हो त्यतिखेर यिनीहरू सबै कुरो थाहा छ डिटेल यो सम्झौँ खरको यो के अरे माथि छानाको खर थियो खर चेन्ज गर्नु नसक्ने हामी अन्त बर्खामा पानी पर्थ्यो पानी टिप चुन्थ्यो सेवाघरभित्र जहाँ पानी चुन्छ हाम्रो मालकी बहिनी र यो के अरे हाम्रो यो बरेली अन्त यो के अरे थाल र यो के अरे यो बाँड थाप्थ्यो हो ठिकै छ अन्त हामी यता सार्दै उतै सार्दै हामी सेवा गर्थ्यौँ यस्तो दुःख गरेर हामीले सेवा गरेको थियौँ अहिले कति सुख प्रभुको कति आशिष भयो यो जग्गामा याद गर्नुहोस् प्रभुको आशिष भयो यहाँबाट पनि मैले एउटा ज्ञान पाएँ याद गर्नुहोस् प्रभुको सेवाका चाहिँ एकदमै दुःख गर्नुपर्दछ है प्रभुको सेवाका चाहिँ दुःख बिना सेवाका चाहिँ नहुने रहेछ भने दुःख गरेर मात्रै प्रभु सेवा गर्नुपर्छ भनेर अनि हाम्रो भाइहरू भन्थ्यो हाम्रो दाजुहरू भन्थ्यो किन दाजु तपाईँ त काम त छैन त अन्त के गर्नु अब तपाईँले सेवा गर्नुपर्छ भन्दाखेरि डाइरेक्ट म बेचेरको सम्झना आउँछ त्यतिखेर डाइरेक्ट म बेचेरको सम्झना आउँथ्यो त्यही बस्दै कति 3 साल मैले उता दुःख गरेर बेथेलमा सेवा गरेँ म आफैले यो उचेलेको होइन मेरो गबर सत्य म सत्य कुरा गर्नुपर्छ त्यहाँदेखि मेरो ट्रान्सफर वङ्दी भयो वङ्दीमा 6 महिना मात्रै बस्यो 6 महिना बसेर म चाहिँ बसेर थिएँ म चाहिँ रिजाइन गरेर त्यहाँदेखि मैले सिएचपिसीमा हालेँ काम सिएचपिसीमा मैले काम पाएँ हो तल मैले काम मेरो टेलिकमबाट छोड्नु पहिला नि मैले सिएचपिसीमा ट्राई गरेँ अनि तल आउनु भनेको थिएँ हो 1994मा मैले रिजाइन दिएर 1994मै मैले तल जोइन गरेँ सिएचपिसीमा याद सिमलाखामा मैले बस्यो त्यतिखेर कोही छैन विश्वासी याद गर्नु पहिला मेसको सेवकै थियो अब मेसको सेवको पनि छैन केही छैन हो केही छैन सिमलाखामा बस्यो लास्टमा हाम्रो एमबी भाइ थियो उता सिमाकोटेको एनमासमा काम गर्ने पहिला हामीसँग बस्यो अन्त मैले एमबी भाइसँग मैले सल्लाह गरेँ भाइ हामी यस्तो बस्नु त नहुने रहेछ भने कि यो सल्लाह गर्नुभन्दा पहिला जब सङ्गति छैन भने हामी मान्छे चाहिँ एकदम खराब उहिलेको कुरा बिर्सिन्छ कि शैतानले एकदम दुष्टले खिच्नु चाहन्छ त्यतिखेर सङ्गति छैन जाडो महिना जाडो लाग्छ त्यहाँदेखि त मेरो आदर कस्तो भयो थाहा छ फेरि फर्केर मेरो आदर कस्तो भयो मेरो आदर चाहिँ दोमा खाने बानी भयो जाडोले दोमा खाने बानी सङ्गति त छैन के गर्नु अन्त होइन मेस त उतै छोटो सङ्गति छैन कोही त छैन अन्त दोमा खाने बानी भयो अचानक हाम्रो उतै बजारमा सिमलाखाबाट बजारमा एमी भाइ तलबाट आउँदैछ कि छुट्टो म बोकुम्थेँ कि मैले बोकेर यस्तो गरेर बस्थेँ किन मेरो मुखमा त रातो छ नि अन्त होइन त मुखमा रातो त देखाउनु भएन विश्वासी मात्रै होइन यस्तो छोपेँ मैले हो अन्त जयमेसी भाइ जयमेसी दाजु कता बजार आएको तपाईँ कता बजार आएको ल भाइ ल जयमेसीले भेटौँ ल भन्यो यस्तो चाहिँ नहुने रहेछ पक्क नै यस्तो हो भने चाहिँ प्रभु पाएको चाहिँ व्यर्थ हुने रहेछ प्रभु पाएको व्यर्थ हुन्छ अब यस्तो गर्नु त्यहाँदेखि मैले एमबीकोमा गएँ एमी भाइ तपाईँ पनि एक्लो म पनि एक्लो ल हामी मिलेर बेटी सेवा गर्नुपर्छ अब भन्यो अन्त भाइले भने हुन्छ नि अन्त भन्यो अन्त मेरो घरमा 2जना मिलेर हामी बेटीको सेवा गर्थ्यौँ बेटी सेवा गरेर
त्यतिखेर त्यहाँदेखि त्यो पिछेर हाम्रो यहाँ केबी भाइ आइपुग्यो माथि चिमलाखामा है ट्रान्सफर गरेर चिमलाखामा आइपुग्यो अनि केबी भाइसँग भने हामीले सङ्गति गऱ्यो भाइ हामी यस्तो बस्नु ठिक होइन त हामी मिलेर गर्नुपर्छ ल हामी बेटी सेवा हामी 3 पुरेर गरेर हामी यस्तो सेवा गर्दै 94मा मैले माथि चिमलाखामा अन्त 97मा मेरो ट्रान्सफर फेरि पनि तल छुको भयो जब छुको भयो भने कोही त छैन एउटा जसस दाजु म माथि थियो याद गर्नुहोस् जसस दाजु म माथि थियो तल पनि 2-3 महिना त्यतिकै बस्यो छैन के सङ्गति छैन दुईजना केही थिएन याद गर्नुहोस् त्यही मलाई जसस दाजु तब पनि विश्वासी तब पुर्यो सबै विश्वासी म पुर्यो सबै विश्वासी हामी यस्तो भन्नुको मिल्दैन अब हामी यहीँ पनि हामी बेटी सेवा गर्नुपर्छ ल भने जसस दाजु हुन्छ नि भन्नु के अन्त यस्तो गर्दै हामी बेटी सेवा गर्दै प्रभुको आशिष भयो तिनी यस्तो जनसङ्ख्या बढ्दै त्यही नै कि त बरे यो जग्गामा आटेन छुकोमा याद गर्नुहोस् हाम्रो प्रकाशको आपालाई सोध्नुहोस् उसले बताउँछ छुकोको कथा प्रकाशको आपाले पुरा थाहा छ दलबहादुर दाजुले पुरा थाहा छ याद गर्नुहोस् कस्तो हामी सेवा अनन्साट गरेको थियो त्यतिखेर हामीले चाहिँ कस्तो अनन्साट गरेको थियो वहाँ कतेर पनि आत्मा आँटेको थियो उतातिर लेबर केम्पमा विश्वासी आयो तर कहाँबाट हामीले कस्तो सेवा गऱ्यो हामी आनन्दित साथ सेवा गऱ्यौँ हाम्रो डेभी ब्रदरहरू पनि उहाँको आइपुग्यो बापरे आनन्दसाथ हामीले सेवा गऱ्यौँ याद गर्नुहोस् त्यतिखेर चाहिँ हाम्रो माथि समस्या आएको फेरि समस्या आयो फेरि याद गर्नुहोस् है बेसी चल्छ त्यतिखेर म पूर्व गरी हाम्रो तल छुकोमा आउँथ्यो त्यतिखेर है पूर्व आउँदै थिम्पूमा आउँथेनको गरी हामी तल हामीले बोलाउँथ्यो नि हो यसको गरी चाहिँ केही थियो त्यतिखेर मर्सिडिज थियो हो ती टाइममा बोटलमा मर्सिडिज थिएन हाम्रो छुकोमा त थिएन सबै जिप त थियो त्यतिखेर त हो हाइलेक्स त कुरो छोड जिप थियो हाम्रो तलको के अरे यो डक्सी मक्सी भन्छ कि ल यो सिक्युरिटी अफिसर यसको म त जिप थियो ड्युटी त हो अब उसले त मर्सिडिज लिएर आउनु पर्ने अन्त चासो गरेछ बापरे के भयो भने चासो गरेछ हामीले सेवा गरेको तल उते दलबहादुर दाजुको घरमा उते हो याद गर्नुहोस् है दलबहादुर दाजु पुरा थाहा छ यो कुराहरू त्यसै यो प्रकाशहरू त के हो यिनीहरू सानो के यिनीहरूको के छैन यिनीहरू एउटा खुसी केटाहरू यिनीहरू त हो अन्त त्यतिखेर चाहिँ अन्त हामी सेवा गरेर त्यहाँनिर लास्टमा सिआइडी पठाएको रहेछ सिआइडी पठाएछ हामी सेवा गरेको यिनीहरू हिम्मत आएन भित्र पस्नु जबसम्म हामी सेवा गरेर सके जाँदाखेरि चाहिँ आएर चाहिँ त्यतिखेर यसो बोल्नुपर्दा चाहिँ हाम्रो दलबहादुर दाजुले चाहिँ बोलेर लगेछ एसपीले आउनु भनेर हो बोलेर लगे तिम्रो घरमा त थुप्रो मान्छे आएछ त बापरे गरे पनि ठुलो आएको यस्तो के हो भन्दाखेरि त्यसले दलबहादुर दाजुले मेरो घरमा एउटा यो के अरे बर्थडे पार्टी थियो तिमी एउटा गरिब मान्छे तिमी एउटा लेबर मान्छे तिमीले कस्तो तिमीले अन्त यत्रो के अरे बर्थडे पार्टी खेल्न सक्यो अन्त यत्रो गरी लिएर तिमी कस्तो खेल्नु होइन नि ममा त केही छैन यिनीहरू आफै लिएर आएको भनेको रहेछ हौ यिनीहरू लेखेर यस्तो समस्या आयो अन्त हामी एमटीमा बोल्यौँ राष्ट्रिय सिक्युरिटी अफिसमा बोल्यौँ चिफमा बोल्यौँ तर पनि त्यहाँदेखि त झन् बेसी बोल्यो भने त नि झन् बेसी ठ्याक्कै हुन्छ मान्छे त त्यहाँदेखि डर सर छैन त्यहाँदेखि त के डर नलाग्ने त्यतिखेर आओस् न को आओस् केही पनि त्यतिखेर चाहिँ पहिला प्रभु पाउँदाखेरि चाहिँ पक्का प्रभु यीशु मसीह चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर बुझेको छैन आफ्नो शरीरको निम्ति प्रभुलाई पाएको हो जाति उनको निम्ति यो आधा विद्यार्थीहरू छोड्नुको निम्ति प्रभु पाएको लास्टमा सङ्गति गर्दै गएपछि त्यतिखेर चाहिँ पक्का प्रभु चाहिँ हाम्रो मुक्तिदाता रहेछ याद पक्का रहेछ त्यतिखेर माथि हामीले चाख्दै गयो मिठो हुने जान्छ चाख्दै गयो मिठो हुने जान्छ चाख्दै गयो मिठो हुने जान्छ त्यतिखेर मात्रै तपाईँहरू बुझ्नु सक्छ याद गर्नु सक्दै गयो गर्दाखेरि हामीले बयान गरेर नसक्ने हामीले कस्तो बयान गर्ने कस्तो हामी धन्यवाद चढाउने अघि हामी पढेन दोस्रो कोरिन्थियन कति 9:15 आउनुहोस् त परमेश्वरलाई उहाँको बयान गरेर नसकिने दानका निम्ति धन्यवाद होस् धन्यवाद परमेश्वरले उहाँको बयान गरेर नसक्ने दानका निम्ति धन्यवाद होस् भन्छ यहाँ कस्तो हामीले बयान दिनु उहाँलाई कति खेप चाहिँ धन्यवाद चढाउनु हाम्रो प्रभुलाई यस्तो छुटकारा तपाईँबाट मैले पाएँ याद गर्नु तपाईँबाट मेरो आँखा खोलाइदिनु भयो 12 वर्षको आँखा खोलाइदिनु भयो याद गर्नुहोस् तपाईँबाट मेरो आँखा पनि खोलाइदिनु भयो याद गर्नुहोस् यो कुरा चाहिँ तपाईँबाट मैले याद गर्नुपर्छ गलातीमा आउँछ गलाती 1:4 पनि पढाइदिनुहोस् त नानी परमेश्वर र हाम्रो पिताको इच्छा अनुसार यस वर्तमान दुष्ट संसारबाट
पढ्नुहोस्। हामीलाई छुटकारा दिनका लागि उहाँले आफूले हाम्रा पापहरूका निम्ति दिइहाल्नुभयो। हाम्रो पापहरूको निम्ति उहाँले दिइहाल्नुभयो। याद गर्नुहोस्, परमेश्वर र हाम्रा पिताको इच्छा अनुसार यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनका लागि उहाँले आफैले हाम्रा पापहरूका निम्ति दिइहाल्नुभयो। उहाँले दिइहाल्नुभयो मात्र याद गर्नुहोस्। यो सम्झना गर्नुहोस्। हामी पहिला हामी कस्तो थियो, इफिसी 2 को के अरे 11-12 हामी नपढौँ कि समय जान्छ कि बितेको समयको सम्झना गर्नुहोस्। हामी उहिलेको सम्झना गर्नुहोस्। जब प्रभु नपाउँदाखेरि हामी कस्तो खालको मान्छे थियो यो सम्झना गर्नुहोस् न त। जब प्रभु पाएपछि कस्तो भयो यो सम्झना गर्नुहोस्। जब प्रभु नपाउँदाखेरि हामी कस्तो खालको कङ्गाल मान्छे थियो सम्झना गर्नुहोस्। जब प्रभु पाएपछि हामी कस्तो भयो हामी सम्झना गर्नुहोस्। यो कुराहरू हामी सम्झना गर्नुपर्छ। यो कुरा बुझ्नु भएन? सम्झना गर्नुपर्छ यो कुराहरू। सम्झना गर्नुहोस्। हाम्रो यहाँ रेहोटमा गरी बन्छ। राति सुत्नुहोस्, एकान्त हुन्छ, शून्य हुन्छ, निन्द्रा आउँदैन, छटपट लाग्दाखेरि सिरानीमा तपाईँहरू सम्झना गर्नुहोस्। मैले चाहिँ प्रभु कसरी पायो सम्झना गर्नुहोस्। म त गरी म त यो कुराहरू म मान्छु। म त हो गरी म यो कुराहरू मान्छु। आफै सम्झना गर्नुहोस्। म पहिला कस्तो थियो, अहिले कस्तो भयो। म प्रभु नपाउनु म कस्तो मान्छे थियो, म प्रभु पाएपछि कस्तो भयो सम्झना गर्नुहोस्। तपाईँको सिरानी ओछ्यान, सिरानी आँखाको आँसु बिच्छ ल भन्यो। म गरी म भन्छु यो कुरा। तर गर्छु गर्दैन मलाई थाहा छैन, तर म गरी यो कुराहरू भन्न चाहन्छु। सम्झना गर्नुहोस्। आज राति तपाईँहरू सिरानीभित्र शून्य हुँदाखेरि प्रभु तपाईँ नहुँदाखेरि तपाईँले नपाउनु म कस्तो खालको मान्छे थियो सम्झना गर्नुहोस्। प्रभु मैले तपाईँ पाएँ, म अहिले कस्तो भयो सम्झना गर्नुहोस् ल। यो कुराहरू चाहिँ तपाईँहरू मैले सम्झना गर्नुपर्ने। पहिला पत्रुसमा आउनुहोस् त, 1:3 पनि पढाइदिनुहोस् त। पहिला पत्रुस 1:3 पनि पढाइदिनुहोस्। 1:3 पढाइदिनुहोस्। परमेश्वर हाम्रो प्रभु यीशु ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले आफ्नो ठुलो दया अनुसार यीशु ख्रीष्टको मरेकाहरूबाटको बानी उठाइद्वारा एउटा जिउँदो आशाका लागि हामीलाई नयाँ गरी जन्माउनु भएको छ। नयाँ गरी जन्माउनु भयो। हाम्रो प्रभु यीशु ख्रीष्ट परमेश्वर र पिता धन्य हुन्, जसले आफ्नो ठुलो दया अनुसार यीशु ख्रीष्टले मरेकाहरूबाट बौरे उठेद्वारा एउटा जिउँदो आशाका निम्ति हामीलाई नयाँ गरी जन्माउनु भयो। याद हामी नयाँ गरी जन्माउनु भयो। याद गर्नुहोस्। आफूसी पहिला म सुकेर यतिकै थियो, मेरो हात यस्तै काम थियो पहिला मैले। अब त म याद गर्नुहोस्, मेरो साथी उहिलेको साथीहरू भन्थ्यो किनले तिमी त पहिला सुकेको थियौ, अहिले तिमी त जवान भएपछि उल्टा जवान भयो। हेर त कति उज्यालो भएछ, फेस कटिङ भन्छ। हाम्रो प्रभु यीशु मसीहको कारणले याद गर्नुहोस्। भन्थे मेरो साथीहरू आज भोलि पनि भन्थे त अन्त तिमी पहिला कस्तो थियौ अहिले कस्तो भयो तिमी त उल्टा तिमी त जवान पो भएछ त भन्छ मलाई। याद गर्नुहोस् प्रभु यीशुले नै हामीलाई जवान पार्छ। याद गर्नुहोस् हाम्रो उज्यालो किन हामी प्रभुमा नयाँ जन्म पाएको। प्रभुले हामीलाई नयाँ जन्म दिनु भएको छ नि, तर तपाईँहरूमा चाहिँ नयाँ जन्म चाहिँ पाउनुपर्छ। नयाँ जन्म पाउनुपर्छ। याद गर्नुहोस् यति तपाईँहरू मैले नयाँ जन्म पाएन भने हिजो वचन हामीले प्रशस्त सुन्ने हो। कोभिड-19 को अर्थ नै हो रिभोल्युसन 19। रिभोल्युसन 19 पुरा हामीले पढ्नुहोस् त, त्यतिखेर मात्रै बुझ्यो। तपाईँहरू मैले नयाँ जन्म पाएँ यो कुरो चाहिँ एकदम याद गर्नुहोस्। रोमीमा आउनुहोस् त, रोमी 3 मा आउनुहोस् त। 3 को रोमी 3 रोमी 3 3 को कति पढौँ भने नि 24 पनि पढाइदिनुहोस् त ल। 3 को 24 पनि रोमी 3:24 र उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सिधैमा धर्मी ठहरिन्छन्। याद गर्नुहोस् सिधैमा धर्मी ठहरन भयो। याद गर्नुहोस् उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिमीहरू सिधैमा धर्मी। सिधैमा धर्मी के हामी पैसा चारेको थियौँ? पैसाले हामीले मुक्ति किनेको छ? याद गर्नुहोस् त पैसाले हामी मुक्तिलाई किनेको छ? हामीले किनेको छैन नि होइन। सिधैमा तपाईहरु मैले पाउनु भएछ। गर्दाखेरि बयान गरेर नसक्ने, बयान गरेर पनि नसक्ने भन्छ बाबरे। सिधैमा पाएको कार्य गर्दाखेरि एक पैसा दिनु परेन, बयान गरेर पनि नसक्ने। आज प्रभुले मलाई आधार पात दिनु भयो। सुरुवात आधार पात मलाई कसो दिनु भयो? याद गर्नु। सुरुवात आधार पात दिनु त फिलिपी 4 को 9 पढाइदिनु त। एकदम नै राम्रो छ यो वचन तपाईहरु मेरो निम्ति। छुट्टो पढाइदिनु त बहिनी। जुन कुराहरू तिमीहरूले सिक्यौ
ग्रहण गर्यो याद गर्नु जुन कुराहरू तिमीहरू सुन्यौ ग्रहण गर्यो ग्रहण पनि गर्यो सुन्यौ र सुन्यौ मुखमा देख्यौ ती कुराहरू गर र शान्तिका ती परमेश्वर कुराहरू गर शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ तिमीहरूको साथमा रहनुहुनेछ शान्तिको परमेश्वर तिमीहरूको साथमा जुन कुरा तिमीहरू सुन्यौ ग्रहण गर्यो ममा देख्यौ भन्छ अन्त होइन हामीले देखेको छ अब हाम्रो आत्मिक आँखाले देखेको छौँ हाम्रो यीशु ख्रीष्ट सत्य हो भनेर देखेको छौँ हामी यो प्रमाण पनि दिन सक्छौँ वी क्यान प्रुभ गर्छौँ पक्का हो भनेर हामीले प्रुभ पनि दिन सक्छौँ याद गर्नुहोस् हामी पक्का हो भने हामी निश्चय हामी स्वर्गमा जान सक्छौँ भनेर हामीले यो पनि प्रुभ गर्न सक्छौँ हामी ठिक छैन भने म पक्का म नरकमा जान्छु भनेर हामीले यो पनि हामी आफैले दिनु सक्छौँ यो आफैले नै गवाई दिन सक्छौँ यो कुराहरू याद गर्नुहोस् यो कुराहरू चाहिँ तपाईँहरू मलाई याद गर्नुपर्छ है 8:24 पनि पढाइदिनुहोस् रोमीको 8:24 पनि 8:24 पनि छिटो रोमी 8:24 तर जुन आशा देखिन्छ त्यो आशा नै होइन किनकि जुन कुरा मान्छेले देख्छ त्यसका लागि उसले अझै किन आशा गर्दछ र याद गर्नुहोस् किनकि आशाद्वारा हामीले मुक्ति पाएको छौँ भन्छ याद गर्नुहोस् है किनकि आशाद्वारा तबबाट मैले चाहिँ मुक्ति पायौँ हामीले आशा गर्यौँ याद गर्नुहोस् है प्रभुमाथि आशा गर्यौँ पक्का मेरो प्रभुमाथि म आशा गर्छु भने आशाको कारणले गर्दाखेरि तबबाट मैले मुक्ति पनि पाएँ भन्छ मुक्ति पाए मुक्ति पाएको कारणले गर्दाखेरि गलाती 5:1 ले पनि के पढाइदिन्छ गलाती 5:1 पढाइदिनुहोस् त 5:1 गलाती 5:1 पनि पढाइदिनुहोस् त जुन स्वतन्त्रद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो त्यसैमा बलियो गरी खडा हौ र फेरि दशताको ज्वामुनि नजोल्यौ नजोलौँ 5 को कति पढाइ 1 पढाइ नि ल 5:1 मा जुन स्वतन्त्रद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो जुन स्वतन्त्रद्वारा अब हामी स्वतन्त्र भयो नि वी आर फ्री नाउ वी आर फ्री फ्रम सिन हामी पापदेखि एकदम स्वतन्त्र भयो जुन स्वतन्त्रद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो त्यसैमा बलि गरे के रे खडा हो भन्नु यसमा बलि गरेर एकदम खडा गरेर बस्नु भन्छ अब बलि गर्नु जुन स्वतन्त्र मैले पाएँ त्यहाँबाट मैले पाएँ यो स्वतन्त्रमा हामी एकदम बैलो गरेर हामी पक्रेर राख्नु भनेर याद हुन्छ बैलो गरेर पक्रेर राख्नु जो तिम्रो यो कुराहरू बैलो गरेर म नआउन्जेल बैलो गरेर पक्रेर राख भनेर प्रभुको वचन के अरे रिभल्युसन के भन्यो रिभल्युसन 2 को पछि होइन कति म पढाइदिन्छु त जब म आएन तबसम्म तिम्रो चाहिँ यो कुराहरू चाहिँ एकदम नि बैलो गरेर पक्रेर राख भनेर रिभल्युसन प्रकाशवादी 2 को कति म छ 2 को पछि कि कति म जोसले पाए पढाइदिन्छु त तर तिमीहरूसँग जे छ त्यसलाई यस्तो इङ्ग्लिसमा म हेर्छु कि ल नेपालीमा के भनेछ भने नि यो कुराहरू चाहिँ जो तिम्रोमा जे छ यो बैलो गरेर पक्रेर राख भन्छ नि पढाइदिन्छ जोसले पाए भने यो तिम्रोमा जे छ यो त्यसलाई म बलियो गरी म नआउजेल बैलो गरेर पक्रिराख बैलो गरेर पक्रिराख भन्छ यो बैलो गरेर चाहिँ पक्रिराख हामी पक्रेर राख्नु पर्नेछ है पक्रेर हामी राख्नुपर्छ जबसम्म हामी प्रभु यीशु मसीह आएन तबसम्म हामीले एकदम नै मजाले हामी पक्रेर राख्नुपर्छ यो कुरा चाहिँ तबबाट मलाई चाहिँ एकदम नै ध्यानसित हामीले चाहिँ याद गर्नुपर्छ है यो कुरा चाहिँ हामीले ध्यानसित तबबाट याद गर्नुपर्छ त्यहीदेखि चाहिँ हामीले त्यही के हुन्छ हामी स्वतन्त्र हुन्छ जब हामी स्वतन्त्र हुन्छ त्यहीदेखि मैले सुखमा अब मैले त्यतिखेर चाहिँ जम्मा 21 इयर्स मैले आफ्नो देशको सेवा पनि गरेँ हो दुःख सुख गरेर लड्दै गिर्दै उठ्दै भएपछि मैले प्रभुको सेवाका पनि गरेँ जान्छ है दुःख सुखमा पनि को बेला लड्छ को बेला उठ्दै लड्दै उठ्दै चिप्लिँदै जस्तो गरे पनि आफ्ना दाजुभाइहरू हाम्रो भाइ बहिनीहरूसँग मिलेर 21 साल मैले बेसी उमेर चाहिँ मैले कहाँ प्रभु सेवा गरेँ भने मैले सुकुममा गरेँ मैले हो सुकुममा गऱ्यो मैले 1975 मा मैले सर्भिसमा जोइन गरेँ अनि मेरो रिटायरको एज पनि 2015 मा भयो याद हुन्छ है 2015 मा भयो ठिक्कै 40 इयर्समा चाहिँ मेरो रिटायर भयो याद 40 इयर्समा मेरो रिटायर भयो त्यहाँदेखि चाहिँ अन्त 2015 मा चाहिँ मेरो रिटायरको यो अर्डर आयो
रिटायरको अर्डर आउनुभन्दा पहिला 2-3 महिना कति महिना हो 6-7 महिना होला होइन 8 महिना हो 8 महिना मेरो रिटायर हुनुको निम्ति 8 महिना थियो हो अब कहाँ जानु यस्तो सोचे मैले हो गाउँमा जाउँ त सङ्गति चाहियो यत्रो साल प्रभुको सेवा गरेको खोलोमा जान्छ फेरि पनि सङ्गति छैन भने के गरौँ भन्दाखेरि चाहिँ हाम्रो आरबी भाइले मलाई एउटा सल्लाह दियो किन दाजु तर सङ्गति पनि राम्रो छ हो विश्वासको गाउँ पनि हो मेरो दाजुको सानो 1 प्लट जमिन बेच्ने भन्दैछ तपाईँ किनिहाल्नुहोस् भन्यो एकदम ठिकै छ नि अन्त मैले यो भाइ आरबीको सल्लाह मैले एकदमै रद्द गरेन ल एकदम ठिकै छ भनेर तुरुन्तै यसको भोलि पर्सि म तल गएर मैले दाजुसँग मैले सल्लाह गरेर उसले पनि पक्का बेच्ने भन्यो अन्त मैले किनेर राखेँ किन्यो अनि जब मेरो रिटायरको हुनुको निम्ति 8 महिना थियो हो 8 महिना हुनुभन्दा पहिला अन्त मैले अब बस्दाखेरि त अब के अरे शिर जुग्ने जग्गा त चाहिने होइन ल पक्का त बस्नु भएन हो बस्नु भएन अन्त त्यतिखेर मैले सानो एउटा घर बनाएँ पासमा सानो घर बन्यो 3 महिना 4 महिनामा कम्प्लिट भयो होला सायद 3 महिना कि 4 महिना कि 5 महिना जस्तोमा कम्प्लिट भयो यतिमा कम्प्लिट भयो घर सानो घर एउटा कम्प्लिट भयो कम्प्लिट गएर जाँदै आउँदै घर बनाउँदै जाँदै आउँदै गऱ्यो त्यहाँदेखि फेरि पनि अब मेरो रिटायर हुनुको निम्ति 1 महिना जस्तो मात्रै थियो जब हामी मान्छे रिटायर भएपछि नि ल के हुँदैछ भने मनमा शून्य खल्ल लाग्दैछ जोङखमा वाङगाने मेपजोम्बे जोङखमा वाङ मेपजोम जोङ मात्र वाङ मेपजोम्बे वाङगाने मेपजोम रोसिका लो लाब्रोते वाङ मेपजोम जोङ के शून्य कस्तो खल्ल भए म हृदयमा मलाई कस्तो अशान्ति आयो मलाई हो अरे बापरे यत्रो साल मैले देशको मैले सेवा गर्यो अब मेरो उमेरको कारणले गर्दाखेरि अब मेरो रिटायर हुँदैछ अब प्रभु अब के गर्नु होला नि म भन्यो अब के चाहिँ गर्नु भनेर म रातभरि निन्द्रा आएन याद गर्नुहोस् है निन्द्रा आएन मलाई कस्तो अशान्ति भयो जब अब दिन नजिक आउँदै जान्छ रिटायरको दिन नजिक 1 महिना जस्तो पनि छैन हो दिन नजिक आउँदै जान्छ यस्तै मलाई अशान्ति हुँदै गयो त्यतिखेर चाहिँ मैले प्रभुसँग प्रार्थना गरेँ प्रभु तपाईँले मलाई बिहानको पाठमा चाहिँ मलाई बात गर्नुपर्छ भन्नुभयो तपाईँको वचनले नि मलाई सान्त्वना दिन्छ तपाईँ सान्त्वनाको परमेश्वर हो सान्त्वनाको परमेश्वर भएको कारण गर्दाखेरि तपाईँले नि मलाई वचनद्वारा पनि मलाई सान्त्वना दिनुपर्छ भनेर मैले राति प्रार्थना गऱ्यो बिहान उठे प्रार्थना गऱ्यो चटक्कै मैले खोल्यो हो बाइबल खोल्यो मेरो पाठ ठिक्कै फेरि पनि इफिसी यो के अरे के दोस्रो तिमुतीमा रहेछ हुन्छ दोस्रो तिमुती किताबमा दोस्रो तिमुती 4 अध्यायमा रहेछ मेरो यो दोस्रो तिमुती 4 अध्याय चाहिँ हाम्रो कतिजना थुप्रो भाइहरू पनि थाहा छ यो कुरा हाम्रो गेलेफुली पनि थाहा छ इमोसले पनि थाहा छ मलाई यो 4 अध्याय सबै थाहा छ कि म जाने इमोसमा पुग्ने बित्तिकै मेरो यो मलाई दिनुभएको प्रतिक्रिया प्रभुले मसँग बात गर्नुभएको मैले फर्स्ट थेम गरेर मैले खोले पनि दिएँ मैले तल इमोसमा आउनु छ के अरे यो दोस्रो तिमुती 4:5 पढाइदिनुहोस् त नानी जोड गरेर तर तिमी चाहिँ सबै कुरामा सचेत हौ दुःख उठाऊ सुसमाचार प्रचारको काम गर आफ्नो सेवा पुरा गर बापरे यो वचनले मलाई कस्तो सान्त्वना पायो यो वचनले मलाई म कस्तो खुसी भयो ठिक्कै मेरो बिहानको पाठ पनि यो रहेछ त हो पाठ यो रहेछ म त गरी 12 वर्ष जस्तो म पनि पत्तेन म पनि बा सपनामा हो कि मैले प्रार्थना गरेको थियो बा हो कि भनेर हो मैले पनि पत्तेन 12 वर्षले पत्तेन यसरी मैले पनि पत्तेन एकखेप त म आफै नर्भस गरी पढ्छु यो नै रहेछ लास्टमा याद गर्नुहोस् है के बताउँछु भने 4:5 देखि तर तिमी चाहिँ सबै कुरामा सचेत हौ दुःख उठाउनु रे सुसमाचारको प्रचारको काम गर रे आफ्नो सेवा पुरा पो गर भनेर बापरे मलाई त यो भयो त मलाई त वचन त बिहान त हो त्यहाँदेखि यो वचनले मलाई त धाराज पो दियो त त्यहाँदेखि मेरो यो वचनले त मेरो के अरे यो हृदयको यो खोला त सबै हाटे गयो मेरो त हाटे सबै कुरा हाटे गयो मैले हो हाटे गऱ्यो पुरा हाट्यो के छैन मेरो मनमा सबै सतन यो वचनले गर्दाखेरि कहिले पनि बिर्सिँदैन यो वचन मैले आजभोलि कहिले पनि बिर्सिँदैन यो वचन प्रभुले मलाई दिनुभयो ठिक्कै 1 महिना बित्यो मेरो रिटायरको अर्डर आयो हो रिटायरको अर्डर आयो त्यहाँदेखि मेरो साथीभाइले मलाई पुऱ्याउनु भयो पासा पुऱ्याउनु भयो गरी लिएर कतिजना आफ्नो प्राइभेट गरी लिएर गयो कतिजना गभर्मेन्टको ट्रक पनि लिएर गयो हो हाम्रो यस्तो उता त यस्तो राम्रो छ नि सबै कुरा लगेर गयो यिनीहरू पनि खुसी भयो किनले अङ्कलले त रिटायर हुनुभन्दा पहिला नि ठिक पो बनाइदिएको रहेछ भन्छ कतिजना त
तब त मान्छे त ज्ञानै पो रहेछ भन्छ कतिजना थियो सिएचपिको मान्छे साथीहरू के भन्छ भने मलाई यो किनले त नि बुद्धि एकदम नै महाबुद्धि पो रहेछ भन्छ कतिजना रिटायर हुँदै बस्ने जग्गा छैन हो आफ्ना घरमा बस्नुपर्छ 1 महिना बस्ने 2 महिना बस्ने आफ्ना घरको मान्छेसँग घरमा हो यो किनले अङ्कल त बापरे नम्बर 1 बुद्धिमान पो रहेछ भन्छ के तर यो बुद्धि मान्छे कसले दियो मेरो प्रभुले दिनुभएको यो बुद्धि मेरो प्रभुले दिनुभएको त्यतिखेर म त्यहाँदेखि तल आयो तल पुगेपछि त्यतिखेर मैले यो वचनबाट मैले आधार पाठ वचन यो प्रतिज्ञा प्रभुले म दिनुभएको वचन मैले खोलेर मैले सुनायो मैले वचन दियो वचन दिनदेखि यो आधार पाठ यो प्रभुले दिनुभएको यो के अरे यो प्रतिज्ञा अनुसार हाम्रो भाइहरूले मनमा राखे छोडेको रहेछ कि मनमा राखेको रहेछ कि ओहो किनले अङ्कलको प्रतिज्ञा त कति दामी पाएको रहेछ भन्छ कि कति दामी पाएको रहेछ तल बस्यो हो अब यहाँ पनि यस्तै त छ त के त्यहाँ पनि यस्तै त लेखेको छ त होइन ल तर तिमी चाहिँ सबै कुरामा सचेत हौ दुःख उठाऊ सुसमाचारको प्रचारको काम गर हो आफ्नो सेवा पुरा गर भनेर हो यो त नि हाम्रो भाइहरूको हाम्रो जिम्मेवारी भाइहरूको भाइहरूको हृदयमा बोके बसिरहेछ कि त्यहाँदेखि जब मैले इमोसमा पुगेपछि नि ल मैले यो आफैले मैले के अरे यो गमन गरेर पनि म तपाईँलाई बताएको पनि होइन किन टेस्टिमोनी हो नि त म अघि भनेन गवाई हो नि गवाई चाहिँ सत्य भन्नुपर्छ थाप्नु पनि हुँदैन गवाई थाप्नु हुँदैन जो भएको कुराहरू गर्न चाहिँ भन्नुपर्छ चाहन्छु भने जब मैले इमोसमा पुगेँ त्यहाँदेखि मैले प्रभुको सेवा गर्न मैले सिकेँ मैले प्रभुको सेवा राम्रो प्रकारले गर्नुको लागि मैले इमोसमा पुगेपछि मैले सिकेँ है सिधा कुरा मैले यो चाहिँ पक्का हो मैले चाहिँ कन्फर्म हो यो चाहिँ कसरी सिक्यो भने नि हाम्रो भाइहरूको हृदयमा पनि यो वचन बसेको रहेछ कि उतै जान्छ कहाँ बस्तीतिर हो केही मृत्यु भयो भने किन दाजु ल अब तब त पुर्छ तब वचन आयो जा अब न्याय बन्नु भएन मेरो वचन यसै छ हो गयो उतै हो गयो फेरि पनि 1 हप्ता 2 हप्ता फेरि के गर्दा आउँछ किन तल सेन्ट्रल कारण गर्दाखेरि नि फेरि पनि 1-2 हप्ता कि 1 हप्ताभित्र के गर्दा आउँछ हो के यो हुन्छ किन दाजु फलाना जग्गामा नानीको डेडिकेसन छ जानु भन्छ अब यसमा गयो हो अन्त फेरि यसको बादमा फेरि किन दाजु फलाना जग्गामा यसो घरको डेडिकेसन छ जानु भन्छ किन दाजु फलाना जग्गामा यो के अरे एकदम नै भिजिटिङको खाँचो छ जानुपर्छ हाम्रो यो के अरे भाइहरू लिएर जानुपर्छ जाऊ भन्छ त्यही जानु पर्यो अन्त गर्दाखेरि यस्तो गर्दा अन्त प्रभुको दया भयो मलाई अन्त मेरो यो दिनबाको प्रतिज्ञा मैले इमोसमा चाहिँ मैले पुरा गरेँ याद हुन्छ है दुःख पनि गरेँ सुख पनि गरेँ प्रभुको सेवाको इमोसमा बस्दाखेरि हाम्रो भाइ इलेले भन्छ कि एक दिन त मलाई हो भाइ इलेले के बिहानभरि दिनभरि थाकेको हुन्छ राति भएपछि मरे हामी हाँसेको हुन्छ किन कस्तो दुःख गरेर सेवा गरेर कारण गर्दाखेरि नि भर्खरमा त जिउभरि जुगा आउँछ हो आँखा देख्दैन राति 9 बजी 10 बजी घरमा पुग्छ याद गर्नुहोस् है याद गर्नु भिजिटिङ बन्छ एउटा घर पनि नछोडेर जा यहाँ एउटा घर जाने टुप्पोमा एउटा घर हुन्छ यी पनि पुग्नु पर्छ दुःख गरेर हो भर्खरमा एक दिन त इलियर बाहिर म गएको थिएँ कि ल माथि गएको त बापरे टाइमलाई हेर्नुहोस् है दाजु हजुर टाइमलाई हेर्नुहोस् है ए ल अन्त त गर्दाखेरि म अघि भनेको गीत अलि छोटो घर भनेर मैले अघि भनेको होइन ल यो त अब त्यहाँदेखि मैले भन्यो हो अन्त त्यो हाम्रो इलेल भाइले मलाई भन्थ्यो हो के भन्थ्यो भने नि किन अङ्कल भन्थ्यो हो के हो भाइ भनेको त तपाईँ मरे भने नि म तपाईँको म इतिहास लेख्छु भन्थ्यो उसले हो जिउनु पर्ने मेरो इतिहास लेख्ने उसले हो ल लेख ल भन्दा हो यस्तो गर्दै केलफुममा आइपुग्यो केलफुममा आएर चाहिँ मैले सिधा कुरो मैले प्रभुको सेवा गरेर जानु गर्नु सकेन भने यहाँ आएपछि गर्नु सके प्रार्थनामा याद गरिदिनुहोस् ल याद गरिदिनुहोस् अब के गर्नु 1:30 पनि हुन आउँदैछ कि अब गर्दाखेरि आउनुहोस् त पहिला हाम्रो पहिलाको आउनुहोस् त फिलिपी 4:9 पढाइदिनुहोस् 4:9 जुन कुराहरू तिमीहरूले सिक्यौ ग्रहण गर्यौ सुन्यौ र ममा देख्यौ ती कुराहरू गर र शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ।
अब यो सुरुवातमा के भन्दैछु भने नि जुन कुराहरू तिमीहरूले सिक्यौ ग्रहण पनि गर्यौ सुन्यौ र ममा देख्यौ भन्छ हो ती कुराहरू गर अब ती कुराहरू हामीले गर्नुपर्छ र शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ यस्तो कुरा गरे पनि शान्तिको परमेश्वर चाहिँ तबाट मेरो साथमा रहनुहुनेछ रहन्छ ल अनि अघिको फेरि लास्ट दोस्रो कोरिन्थियनमा हुनुहुन्छ फेरि पनि दोस्रो कोरिन्थियन अब हामी सिधै आयो ल सिधै हो अब सक्यो हो सक्यो अब सक्नु पर्यो समयले पनि हामी हेर्नुपर्छ कि ल अब सक्यो 9 को 15 पनि पढाइदिनुहोस् त परमेश्वरलाई उहाँको बयान गरेर नसकिने दानका निम्ति धन्यवाद होस् परमेश्वरलाई उहाँको बयान गरेर नसक्नेको दानका निम्ति तबाट मैले चाहिँ धन्यवाद चढाउनु पर्यो बयान गरेर पनि नसक्ने भन्छ अन्त याद हुन्छ बयान गरेर पनि नसक्ने कुरो त कहाँ जान हामी आकाश र पृथ्वीको फरक त याद हुन्छ हामी धन्यवाद चढाउनु पर्छ किन तबाट म तुच्छले प्रभु पाएको थियो बितेको समयको तबाट सम्झना गर्नु तबाट मैले प्रभु कसरी पाएँ यो याद गर्नु याद गरेर बयान गरेर पनि नसक्ने परमेश्वर तबाट चाहिँ धन्यवाद चढाउनु पर्छ ल यति नै राखौँ प्रभुले आशीष दिएको हुन् हो हामी सबैले आशीष दिएको हुन् अनि मण्डलीले हामी रेहोबोत मण्डलीलाई पनि आजको हामीलाई मौका दिनुभयो हामी रेहोबोत मण्डली मिलिकन हामी सबैलाई तबाट सबैलाई हामी धन्यवाद छ ल प्रभुले तब मलाई आशीष दिएको हुन् ल सबैलाई जय मसीह ल अब हामी अन्तिम प्रार्थना गर्छौं अन्तिम प्रार्थना हाम्रो माम्रेको भाइ लालचनले अन्तिम प्रार्थना गरिदिनुहोस् त्यही हाम्रो दोराखाबाट हाम्रो प्रभुदास दाजु जेबीले आशीष माग्दिनुहोस् लालचन भाइ हुनुहुन्छ लाइनमा उहाँ आउनु हुँदैछ अंकल हजुर लालचन भाइ तपाईले अन्तिम प्रार्थना गरिदिनुहोस् अनि हाम्रो दोराखाबाट हाम्रो प्रभुदास दाजु जेबीले आशीष माग्नुहुन्छ हुन्छ हामी प्रार्थना गर्नेछौँ हाम्रो अति नै विश्वासयोग्य धर्मी सामर्थ्य परमेश्वर पिता हामी तपाईलाई धन्यवाद चढाउँदछौँ तपाईको दया तपाईको अनुग्रह तपाईको उपस्थितिको लागि हामी आभारी भई तपाईलाई धन्यवाद स्तुति प्रशंसा तारिफ नगरी सक्दिन कारण तपाई सृजनहार पालनहार तारनहार तपाई सबै जीवधारीका परमेश्वर तपाई हुनुहुन्छ यसर्थ प्रभु तपाईको सम्मुखमा म पनि तपाईको लोकहरुको बीचमा म डराउँदै थरथराउँदै तपाईको भयोग्यतालाई तपाईको साँच्चै नै विश्वासयोग्यतालाई तपाईको सामर्थ्यलाई थाहा गर्दै आउँछु हे प्रभु म तुच्छ नलायक मेरो सब प्रकारको अयोग्यतालाई कमजोरीपनलाई मेरो सोच विचारमा भएका मेरो रहनसहनमा भएका मेरो भावना मेरो विचार मेरो इन्द्रियमा भएका हृदयको विभिन्न भागमा भएका पाप अधर्महरू मान लिँदा आउँछु तपाईको रगत पहिलो अध्यायको 7 पद इब्री 9 अध्यायको 14 पद एफएसी 5 अध्यायको 26 पद तपाईको वचन यूहन्ना 15 अध्यायको 3 पद तपाईले मलाई धुनुहोस् पवित्र तुल्याउनुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ प्रार्थना छ यसरी नै विगत दिनदेखि नै त्यो तुच्छलाई पनि यसरी हाम्रो माउन्सिनै आज जो मण्डलीबाट अनि यो जुमको सेवामा मलाई पनि यहाँहरुसँग मिलेर यसरी संगतिको उपभोग गर्ने मलाई पनि यो सौभाग्य मौका तपाईले दिनु भएको लागि हृदयको तहबाट तपाईलाई धन्यवाद चढाउँदछौँ धन्यवाद छ प्रभु तपाई साँच्चै नै आज बोल्ने परमेश्वर हुनुहुन्छ तपाई जिउँदो परमेश्वर हुनुहुन्छ शर्त प्रभु तपाई हामीलाई यस्तो लकडाउन महामारीको बीचमा हामी जिउनु परे तापनि हजुर परमेश्वरले आफ्नो जीवित वचन हाम्रो भोकाएका तिर्खाएका आत्मालाई तृप्त पार्नको निम्ति विभिन्न दासहरूद्वारा आफ्नो वचन दिइकन हामीलाई आत्मामा तृषित हृदयलाई तृप्त पार्नु भएको छ भोका प्राणलाई त तृप्त पार्नु भएको छ हामी तपाईलाई धन्यवाद चढाउँदछौँ धन्यवाद छ प्रभुजी आज पनि कसरीकन तपाईले आफ्नो दासलाई अचम्म तरिकाले आज हाम्रो बीचमा प्रस्तुत गर्नुभयो अनि तपाईले आफ्नो वचन गवाहीद्वारा
हामीलाई यसरी तपाईले आफ्नो गवाई वचन दिइकन तपाईले हामीलाई यसरी आत्मामा तृप्त पार्नुभयो। कसरी उहाँले आफ्नो जीवन गवाई आज साक्षीहरू आज मण्डलीको सामु प्रस्तुत गर्नको निम्ति हजुरले सहायता दिनुभयो। हामी वृद्ध दासको लागि धन्यवाद चढाउँदछौँ। उहाँलाई पनि आज कति आज गजब तरिकाले तपाईले एउटा बुद्धिस्ट घरानादेखि तपाईले बचाउनु भयो। तपाईलाई धन्यवाद दिँदछौँ। आज प्रभुजी आज उहाँलाई आज फेरि पनि आफ्नो वचनहरू दिइकन आज आत्मिक यात्रामा बल दिँदै आज सामर्थ्य दिँदै आजको दिनसम्म तपाईले आफ्नो दासलाई सम्हाल्नु भएको लागि धन्यवाद दिँदछौँ। जो प्रभुजी आज मण्डलीको एउटा गोठालो बनाइकन मण्डलीको चिन्ता फिक्री गर्ने मण्डलीप्रति बोझ राख्ने आज तपाईले बनाउनु भएको लागि हजुरलाई हृदयखोली धन्यवाद दिँदछौँ। आज हामीलाई यही दुःख अनि यसरी नै अनुभवहरू उहाँले पाएका कुराहरू आज उहाँले बटुलेका अनुभवहरू हाम्रो बिचमा पनि एउटा उदाहरणीय आज एउटा प्रस्तुत गर्नुभएको लागि धन्यवाद दिँदछौँ। आज यो कुराद्वारा आज हामीले पनि हाम्रो जीवनमा आनन्द ढाडा सन्तावना अनि खुसी हामी पाउन सकेका छौँ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। कसरी फिलिपी 4:9 धन्यवाद दिँदछौँ। दोस्रो कोरिन्थी यसै प्रकारले 9:15 अनि यसरी विभिन्न पदहरूद्वारा तपाईँ हामीसँग मत्ती 27 आज तपाईँ 16-15 आज पढ्न दिनुभएको लागि धन्यवाद दिँदछौँ। आज एउटा बरब्बाको आज साँच्चै नै नमुनालाई अगाडि राख्दै आफ्नो दासले आफ्नो जीवन गवाईलाई हाम्रो बिचमा राख्नु भएको छ। धन्यवाद दिँदछौँ प्रभु। गएको वचन गएको गवाईमा हजुरको सहायता राख्नुहोस् प्रार्थना बिन्ती गर्दछौँ। आज जतिजना यो जुममा आज यसरी नै भेला भएर आज माउन्ट सिनाईद्वारा यो सेवाहरू भइरहेको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष गरेर वृद्ध दासहरूको सुधि राख्नुहोस् प्रार्थना छ। जति यो जुम एप्सलाई आज कति अपरेटिङ गर्नको निम्ति हामी भाइ प्रकाशलाई यसरी नै अरू जति सहयोगी भाइहरू हुनुहुन्छ सबैको साथमा तपाईँ भइदिनुहोस् बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ सुन्दर समयको लागि। अब अझै पनि हामी प्रार्थना गर्दछौँ प्रभुजी। हामीलाई यसरी तपाईँले जबसम्म हामी यसरी लकडाउन महामारीभित्र हामी जिउनु छ तबसम्म हामीलाई यसरी तपाईँले आत्मिकी मन्नाहरू तपाईँले दिइकन हाम्रो आत्मिकी खाँचोलाई आत्मिकी प्रभुजी खाल्टोपनलाई तपाईँले पुरा गर्ने काम गर्नुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ। गएको सबै वचनको गवाईको सुरक्षा चाहँदै हामी आफू तपाईँसँग दिइहाल्दै सेवालाई सुरुदेखि अन्तसम्म तपाईँले नै सफलता तुल्याइदिनु भयो। नेटवर्किङलाई पनि तपाईँले नेटलाई पनि तपाईँले आफ्नो अधीनमा राख्नुभयो। सबै मौसम अन्धकारलाई आफ्नो शक्तिमा राख्नुभयो। धन्यवाद चढाउँदै आशिषको हामीलाई अनुभव गर्न दिनुभएकोमा धन्यवाद दिँदै रहल समय जीवन भविष्यको आत्मिक यात्राहरू हजुरको चरण राख्दै बिन्ती धन्यवाद। उद्धारकर्ता मुक्तिदाता प्रभु यीशु मसीहको नाउँमा स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। हामी आशिष माग्छौँ। हामीलाई अनादिदेखि अनन्त कालसम्म प्रेम गर्नुहुने हाम्रा मुक्तिदाता प्रभु यीशु ख्रीष्टको अनुग्रह परमेश्वर पिताको प्रेम र फेरि पनि यो पवित्र आत्माको सहभागिता हामी जति पनि प्रभु तपाईँले बताइराख्नुभएका मण्डलीहरू छौँ विश्वव्यापी मण्डली भुटानमा भएका इन्डियामा भएका जहाँ कहीँ नेपालमा भएका तपाईँका आफ्ना प्रियजनहरूको साथमा दुःख कष्टमा छन् हेदो निन्दामा छन् अनि रोगी बिमारीमा छन् सबैको साथमा आजदेखि सदा सर्वदा एक समान भइरहन्। अब हामी एनाउन्समेन्ट सुन्नेछौँ। He's your mind.
डेभिड अङ्कल तपाईँको अनम्युट गर्नुहोस् त। हेलो हजुर केही एनाउन्समेन्ट छ माउन्ट सिनाईबाट? एनाउन्समेन्ट जय मसी सबैलाई। जय मसी। हेलो सुन्नुहुँदैछ? हजुर हजुर सुन्दैछ, अगु ठिकै छ अहिले आवाज। सुन्नुहुँदैछ? हजुर हजुर अगु। सबैलाई जय मसी। जय मसी। आज लेट भए तापनि टु लेट चाहिँ भएको छैन। अनि आज प्रभुको दास हाम्रो किनले दाजुबाट आज मिठो संगति हामीले पाउन सक्यौँ। अनि हाम्रा जतिजना प्रियजनहरू प्रभुको खुनले किनेका जनहरू जतिजना यो सेवाका निम्ति आउनुभयो, हामी सबैजनालाई पनि हामी धन्यवाद टक्राउँछौँ। अनि जतिजना आउन सक्नु भएन उहाँले पनि हाम्रो निम्ति प्रार्थना गरिरहेको छ भनिकन हामी उहाँलाई पनि हामी धन्यवाद टक्राउँछौँ। अनि अब नेक्स्ट हप्ताका लागि तपाईले सूचना सुनिदिनुहोस्। भोलि मण्डलीको सेवा भएको खण्डमा केही पनि राखेको छैन, तैपनि हामी प्रार्थना गरिरहेका छौँ। प्रभुले कतै हामीलाई दिदीबहिनीको सेवा, यसरी नै स्पेसल सेवा शनिबार एभ्री स्याटरडे चाहिँ हामीलाई ल्याइदिनुहुन्छ कि भन्ने हामी सबैजनाले त्यसको निम्ति पनि हामी प्रार्थना गरौँ। अनि सन्डे वर्सिपको सेवा भएको खण्डमा कुनै पनि सेवा राखेको छैन। सुन्नुहुँदैछ? सुन्नुहुँदैछ? सुनिरहेको छ अगु, सबै राम्रो क्लियरली सुनिरहेको छ। अच्छा, अब मन्डे युथको सेवा छ। अनि युथको सेवा चाहिँ हामीले बेरेका मण्डलीलाई सुम्पाएका छौँ। अनि बेरेका मण्डलीबाट अस्ति विनय भाइ आउनु भएको थियो। सायद यसपालि उहाँले कोही अरू भाइलाई हाम्रा अर्पण भाइहरू आउनुहुन्छ कि या कुनै पनि भाइहरू आउनुहुन्छ, भएन भने हामी विनय भाइ नै आउनुहुन्छ होला। अनि ट्युसडेको लागि मण्डलीको प्रार्थनाको सेवा भएको खण्डमा हामीले कुनै पनि सेवा राखेका छैनौँ। अनि बुधबार चाहिँ मेन सेवा यसपालि हाम्रो बडा राजेन नायर एल्सदाई कालिम्पोङबाट आउनुहुन्छ यसपालिको बुधबारको मेन सेवाको लागि। अनि बिहिबार बाइबल स्टडीको लागि हाम्रा तिमोथी लेउपाने हाम्रो बेरेका मण्डलीबाट आउनुहुन्छ। अनि फ्राइडेको दिन चाहिँ हाम्रा भाइ शरण गुरुङ भाइ नेपालबाट आउनुहुन्छ। उहाँ चाहिँ टेस्टिमोनी अनि गस्पेलको लागि चाहिँ शरण गुरुङ भाइ हाम्रो नेपालबाट उहाँ आउनुहुन्छ। अनि हामी यो सेवा सबै सेवाका लागि हामी पुरा रीतिले आशिषको उपभोग गरौँ भनिकन हामी सबैजना हेरौँ। अनि अहिलेको दिनमा आज हामी कतिजना धर्मीहरू धर्मी हुँदै गएको छ, आज नष्ट हुनेहरू नष्ट भएर गइरहेको छ। आज पिनेको आज चामल झै आज हामी नाङ्लोमा परेको छौँ। अब कतिजना भुस झै भएर उडेर जाने दिन आएको छ, अनि कतिजना चामल भइकन ढुकुटीमा पस्ने दिनहरू पनि आइरहेको छ। अब हामी आफैले आफैलाई जाँचौँ, आफैले आफैलाई हामी प्रार्थना गरिकन परमेश्वरका र्याप्चरको दिनमा उठाउने योग्यको दास दासी भइकन हामीले प्रार्थना गर्दै जाउँ। यसरी नै सङ्गतिको द्वारा हामी आशिषको भागीदार हुँदै जानुको निम्ति सबैजनाले नै प्रार्थनामा याद गरिदिनुहोस्। ल आउँदो दिनहरूको सेवाका लागि पनि सबैजनाले प्रार्थनामा याद गरिदिनुहोस्। अनि सबैजनालाई हामी रिक्वेस्ट गर्दछौँ सबैजना उपस्थिति भइदिउन् भनिकन। अनि जति उपस्थिति नभएकोहरूलाई पनि सबैजनाले इन्करेज गरिदिनुहोस् ताकि उहाँहरूले पनि यो अनलाइनको सेवामा आइकन आशिषको भागीदार हुन सकेको होस्। ल यतिमै अब सबैजनालाई अब बिदा चाहन्छु। सबैलाई जय मसीह।